आज हामी अनलाइन संगतिमा हरेक विभिन्न कार्यक्षेत्रबाट हाम्रो घर कोठा कमराबाट है सबैजना हामी भेला भइसकेका छौँ। अहिले फिलहाल हामी 8 जना भेला भएका छौँ अनि हामी जति छौँ अति जतिजना छौँ हामी परमेश्वरको आराधना अनि आजको सेवाकै सुरु गर्न गइरहेका छौँ। अनि हुन्छ यो समय हाम्रो आराधनाको समय पनि भइसकेको छ अनि यतिखेर हामीले तोकेको समयभन्दा केही समय हामी केही ढिलो भइसकेका छौँ। आउनेहरू आउँदै हुनुहुन्छ, हामी जतिजना भेला भइसकेका छौँ हामीले आजको सेवा कायले सुरु गर्न गइरहेका छौँ। हुन्छ सबैजनालाई जिउको यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामीले सुरुको प्रार्थनाबाट आजको आराधना सुरु गर्नेछौँ अनि सुरुको प्रार्थनाको लागि यो समय म हाम्रो स्थानीय आदरणीय पास्टरज्यूलाई म समय दिन चाहन्छु अनि उहाँले सुरुको प्रार्थना गरेर आजको सेवा कायले अगाडि बढाउनेछौँ। हुन्छ पास्टर, तपाईँले समय लिन सक्नुहुन्छ? हुन्छ, थ्याङ्क यू ब्रदर। हुन्छ, सबैलाई जय मसीह। जय मसीह, जय मसीह। महिमा होस्। आजको बिहानी आराधनाको यो समय प्रभुले दिनुभएको छ। यो मौका हामीले छोड्नु हुँदैन, जुन मौका परमेश्वरको आराधना गर्ने परमेश्वरको नजिकमा जाने यो मौका हामीलाई प्रभुले दिनुभएको छ। आउनुहोस् हामी आफ्नो जीवनलाई हाम्रो परम प्रभुमा हामी दिन्छौँ, हाम्रो हृदयलाई हाम्रो मनलाई आराधनाको लागि तयारी बनाउने छौँ अनि हामीले आराधना गर्नभन्दा अगाडि हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गर्छौँ। स्वर्ग पिता परमेश्वर प्रभु येशू राजा, धन्यवाद परमेश्वर, यो सबै तपाईको असल प्रभु यो मौका तपाईबाट हामी प्रत्येकलाई दिनुभयो अनि विशेष गरी प्रभु हप्ताभरि तपाईले यसरी हामी सबै हाम्रो काम कार्यमा हाम्रो उठाइ बसाइमा हाम्रो सोच विचारमा सबैबाट तपाईले सुरक्षा दिनुभयो। हरेक दुर्घटना जोखिम खतराबाट बचाउनु भयो। संसारको रमझम र जति पनि प्रभुजी नराम्रो सङ्गत नराम्रो खाने आदत हरेक प्रभुजी हालेलुया घटी कमीबाट तपाईले अलग्गै राख्नुभयो। तपाईले आफ्नो आशिषमय जीवनभित्र तपाईले हामीलाई आफ्नो प्रभुजी तपाईको नजिकमा लुकाइ राख्नुभयो। तपाईलाई धन्यवाद दिन्छौँ हामी परमेश्वर। यो हप्ताको यो बिहानी आराधनाको समयमा जीवन प्राण आत्मा शरीर सबै तपाईका हातमा हामी राख्छौँ। अभिषेकलाई हामी माग गर्छौँ। पवित्र आत्मालाई हालेलुया हामी प्रार्थना गर्छौँ। परमेश्वर आज तपाईले आफ्नो परिवारलाई आफ्नो प्रिय जनहरूलाई एकत्रित गर्नुभएको लागि धन्यवाद। महान यीशु राजा धन्यवाद। हालेलुया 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 हालेलुया। पवित्र आत्माको अभिषेकले भर्नुहोस्। पवित्र आत्माको आजको आराधना सेवाबाट प्रभुजी हामी आएको हरेक एकमाथि दिनुभएको जिम्मेवारीबाट तपाईकै महिमा भएको आराधना गर्दै गर्दा प्रभुजी हालेलुया हामी बसेका ठाउँहरूमा पवित्र आत्माको महिमाले भरिएर गएको होस्। हरेक एकलाई पवित्र आत्माले छुनुहोस्। हरेक एकलाई प्रभुजी आफ्नो मन र हृदयलाई तयारी पार्दै जान तपाईले सहायता गर्नुहोस्। पवित्र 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 यीशु राजा धन्यवाद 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 धन्यवाद। यीशु राजा धन्यवाद। प्रभु लिडिङ गर्ने प्रभु आफ्नो छोरालाई प्रभुजी भजन सङ्ग्रह पढ्ने आफ्नो छोरीलाई प्रभु आराधना गर्ने वचन बोल्ने आफ्नो छोरालाई प्रभु तपाईकै हातमा राख्दछौँ। अनि बाँकी परमेश्वर हामी जतिजना आइसकेका छौँ अनि हालेलुया बाँकी आउने हरेक मण्डली परिवार सबैलाई तपाईका हातमा राख्दछु। धन्यवाद परमेश्वर पवित्र आत्मा धन्यवाद धन्यवाद। उपरान्त बाँकी रहल समय सबै तपाईका हातमा राख्दै बिन्ती अनुग्रह आशिष दिने माया गर्नुहुने एक मात्र प्रभु येशूको नाममा पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन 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 आमेन। धन्यवाद छ आजको हाम्रो यस सेवाकाईमा सुरुको प्रार्थना गरिसकेका छौँ। यस प्रार्थना गरेबाट सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, फेरि पनि आजको यस सेवाकाईलाई हामी लगातार अगाडि लिएर जानेछौँ अनि हाम्रो यो समय चाहिँ भजन सङ्ग्रह पढाइको लागि समय छ अनि भजन सङ्ग्रह पढ्नको निम्ति यो समय म हाम्रो निकल बहिनीलाई दिन चाहन्छु अनि निकल बहिनीले आज भजन सङ्ग्रह पढिकन परमेश्वरको आराधनालाई अगाडि बढाउनेछौँ। हुन्छ, यो समय निकल बहिनीले लिन सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह जय मसीह। हामी भजन सङ्ग्रह पढ्नेछौँ अनि मेरोमा त इङ्ग्लिस छ। तपाईहरु सबैजनाले आफ्नो आफ्नो बाइबलमा भजन सङ्ग्रह 118 को
को 1 देखि लिएर 19 सम्म निकाल्नुहोस् ल। भजन संग्रह 118 को 1 देखि 19 सम्म निकाल्नु भयो? हजुर बहिनी हामीले निकालिसक्यौं। हामी पढ्ने छौं भजन संग्रह 118 को 1 देखि 19 सम्म। यसरी विषय यसरी लेखिएको छ, विजयको लागि धन्यवाद भनेर। Give thanks to Lord because he is good and his love is eternal. Second number 2 मा यसरी लेखिएको छ, let the people of Israel say his love is eternal. 3 मा let the priest of God say his love is eternal. 4 मा let all who worship him say his love is eternal. 5 मा in my distress I called to Lord, he answered me and set me free. Number 6 मा the Lord is with me, I will not be afraid, what can anyone do to me. 7 मा it is the Lord who's helped me and I will see my enemies defeated. 8 मा it is better to trust in the Lord than to depend on man. 9 मा it is better to trust in Lord than to depend on human leaders. 10 मा my enemies were round me but I destroyed them by power of the Lord. 11 मा they were round me on every side but I destroyed them by the power of Lord. 12 मा they swarmed round me like bees, but they burned out as quickly as a fire among thorns. By the power of the Lord, I destroyed them. 13 मा I was fiercely attacked and was being defeated, but the Lord helped me. 14 मा the Lord makes me powerful and strong. He has saved me. 15 मा listen to the glad shouts of victory in the tents of the God's people. The Lord's mighty power has done it. 16 मा his power has brought us victory, his mighty power in battle. 17 मा I will not die, instead I will live and proclaim what Lord has done. 18 मा he has punished me severely but he has not let me die. 19 मा open to me the gates of the temple, I will go in and give thanks to Lord. Amen. आमेन आमेन। धन्यवाद छ मिक्कल बहिनी। तपाईले हाम्रो बीचमा चाहिँ भजन संग्रह 118 को 1 देखि लिएर हामी 19 सम्म पढ्नमा सफल भइसकेका छौं। अनि यो भजन संग्रह पढाइबाट परमेश्वरले हाम्रो मिक्कल बहिनीलाई प्रशस्त आशिष दिनुभएको छ। सम्पूर्ण हाम्रो मण्डली परिवारमा उपस्थिति परमेश्वरका सेवक सेविकाहरूलाई पनि परमेश्वरले प्रशस्त आशिषहरू दिनुभएको होस्। आजको दिनमा हामीले जुन परमेश्वरको निम्ति जुन भजनहरू पढिकन आज परमेश्वरको आराधना हामी गरेका छौं, गर्ने छौं। जुन चाहिँ आज भजन संग्रह पुस्तकबाट 118 को पदबाट हामीले जुन महान परमेश्वरको जिउँदो वचनहरू हामीले सुनिसकेका छौं, साथै हाम्रो मस्तिष्कमा हाम्रो जीवनमा लागू भएको होस् अनि यस वचनबाट सबैजनाको जीवनमा चाहिँ परिवर्तन हुन सकेको होस्। हुन्छ, आउनुहोस् आजको विशेष यस सेवाकार्य लगातार अगाडि लिएर जानेछौँ। अनि हाम्रो यो समय चाहिँ आराधनाको निम्ति समय छ अनि आराधनाको लागि चाहिँ यो समय हाम्रो आदरणीय पास्टरजीले म सुम्पिन चाहन्छु अनि उहाँले आराधनामा हामीलाई अगाडि सहायता गर्नुहुनेछ। हुन्छ पास्टर, समय तपाईले। सबैलाई जय मसीह। फेरि पनि एकचोटि जय मसीह, जय मसीह। परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा र मिक्कल बहिनीले मिठो भजन संग्रहलाई हाम्रो बीचमा राख्नुभयो। परम प्रभुको करुणा छ, परम प्रभुको प्रेम, परम प्रभुको दया। अनि हामीले 5 मा यसरी हेर्दै थियौ, इन माई डिस्ट्रेस, अनि मेरो आफ्नो संकटमा नै परम प्रभुलाई मैले पुकारे। अनि यो समय आज तपाईहरु म परम प्रभुलाई नै पुकार्न आएका छौं। परमेश्वरको महिमा होस् अनि परम प्रभुलाई प्रशंसा भएको होस्। अनि हामी यो गानालाई हामी गाउँछौं। तपाईले यो स्क्रिनमा देख्नु भएको छ। हाम्रो प्रभु चाहिँ महान प्रभु हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ महिमाको
को योग्यको परम प्रभु हुनुहुन्छ अनि प्रशंसाको योग्य अनि यो जीवन चाहिँ हामी परमेश्वरलाई नै हामी दिन्छौँ यो बिहानी। परम प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, परम प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना, या होशाना, हालेलुया, होशाना। सबैले वर्तमान मेरो, वर्तमान मेरो तपाईकै हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो तपाईकै हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। स्वर्ग मेरो येशूको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होशाना, हालेलुया, होशाना, हालेलुया, होशाना, हालेलुया,
हुन्छ नेक्स्ट सङ हामी गाउँ ओके ओके यस हामी यो गानालाई गाउँछौँ तपाईको छेउमा तपाईको नजिक अङ्गालो भित्र है तपाईको छेउमा तपाईको छेउमा तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई बुवाले जस्तै मित्रले जस्तै तपाईकै नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई फेरि तपाईको छेउमा तपाईको छेउमा तपाईकै नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई बुवाले जस्तै मित्रले जस्तै तपाईकै नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई अरू कतै पनि मिल्दैन बिर्सिन यो आत्माले तपाईँमा नै विश्राम पाउँछ अरू कतै पनि मिल्दैन बिर्सिन यो मेरो प्राण तपाईँमा नै मृत हुन्छ यसैले छेउमा तपाईँको छेउमा तपाईँकै नजिक भित्र राख्नुहोस् मलाई बुवाले जस्तै मित्रले जस्तै तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई फेरि पनि हामी अरू कतै पनि मिल्दैन बिर्सिन यो आत्माले तपाईँमा नै विश्राम पाउँछ अरू कतै पनि मिल्दैन बिर्सिन यो मेरो प्राण तपाईँमा नै मृत हुन्छ यसैले छेउमा तपाईँकै नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई बुवाले जस्तै मित्रले जस्तै तपाईँकै नजिक अङ्गालो भित्र राख्नुहोस् तपाईँको छेउमा तपाईँकै नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई हुन्छ परमेश्वरलाई हामी एकदमै हाम्रो हृदयबाट हामीले भनौँ प्रभु हामीलाई तपाईको नजिक तपाईको अङ्गालो भित्र नै हामीलाई राख्नुहोस् अनि जब तपाईले आफ्नो उपस्थितिको भित्र तपाईले हामीलाई ल्याउनुहुन्छ हामी आराधना गर्नदेखि हामी कहिले पनि रोकिने छैनौँ भनेर हामीले आफ्नो हृदयलाई आफूलाई नै बातचित गरौँ अनि हामी यो गाना लगाएर हामी आराधनामा जान्छौँ
तपाईलाई आराधना रोकिँदिन गर्न तपाईलाई आराधना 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 येशूलाई फेरि पनि हामी रोकिँदिन रोकिँदिन गर्न तपाईलाई आराधना रोकिँदिन गर्न तपाईलाई आराधना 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 येशूलाई कसरी म बसु येशू तपाईको अनुग्रहलाई देखी कसरी पछि हटुमा येशू तपाईको बलिदानलाई सम्झी रोकिँदिन गर्न तपाईलाई आराधना रोकिँदिन गर्न तपाईलाई आराधना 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 येशूलाई रोकिँदिन गर्न तपाईलाई आराधना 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 येशूलाई आराधना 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 येशूलाई आराधना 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 येशूलाई हामी आफ्नो मनबाट हाम्रो हृदयबाट केवल येशूलाई हामी आराधना चढाउँदछौँ केवल येशू तपाईलाई नै हामी आराधना दिन्छौँ येशूलाई रोकिँदिन गर्न तपाईलाई आराधना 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 येशूलाई स्वर्गीय पिता परमेश्वर प्रभु येशू राजा हामीले गरेको आराधना प्रभु तपाईले हामीलाई ग्रहण गर्नुहोस् प्रभु हामीलाई त्यो मौका तपाईले दिनुभयो तपाईको आराधना गर्ने यदि तपाईले हामीलाई यसरी हालेलुया तपाईबाट आराधना गर्ने मौका नमिलेको भए प्रभु हामीले आराधना गर्न हाम्रोमा हुने ताकि तपाईलाई प्रभु बिहानी आराधना गर्न सकौं ओ परमेश्वर पवित्र आत्मालाई धन्यवाद परमेश्वर हालेलुया ओ येशू धन्यवाद महान येशू धन्यवाद येशू ओ परमेश्वर पवित्र पवित्र ओ पवित्र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ धन्यवाद हालेलुया हालेलुया प्रभुजी आराधना ओ तपाईले आफ्नो उपस्थिति दिनुभयो प्रभुजी धन्यवाद यो आराधना
गर्दै गर्दा प्रभुजी हालेलुया प्रभुजी हामी हरेक आशिष दिनुभएको छ तपाईले आफ्नो महान उपस्थितिलाई दिनुभएको छ धन्यवाद परमेश्वर अगाडिको सबलाई प्रभु सबै तपाईका हातमा बिन्ती प्रार्थना येशूको नाममा आमेन हुन्छ प्रतीक ब्रदर तपाईले लिनुहोस् धन्यवाद छ हाम्रो धन्यवाद पास्टरले हाम्रो बिचमा परमेश्वरको आराधनामा हामीले धेरै सहायता गर्नुभएको छ अनि आज परमेश्वरलाई चाहिँ हामीले आराधना गरिसकेका छौँ जुन आराधनामा हामीले गीत सङ्गीतबाट परमेश्वरको ठुलो महिमा गरिसकेका छौँ तपाईँको छेउमा तपाईँको नजिक तपाईँको आङ्गलोमा राख्नुहोस् हामीलाई भनेर गीतहरू गाइकन आज साँच्चै परमेश्वरको यस गीतबाट उहाँले हामीले असल तरिकाले उहाँको अङ्गालोमा हामीले बाँधेर राख्नु हुने हामी भरोसाको साथ हामी आशा राख्दछौँ अनि आजको विशेष यस सेवाकाईबाट सम्पूर्ण उपस्थितिजनहरू हुनुहुन्छ टाढा नजिकबाट हरेक विभिन्न क्षेत्रबाट यस जुम अनलाइन फेलोसिपमा हामी उपस्थिति भएका छौँ बिस्तारै बिस्तारै हामी धेरैजना भेला भइसकेका छौँ अनि आजको हाम्रो यस सेवाकाईले लगातार फेरि पनि अगाडि लिएर जानेछौँ अनि यो समय चाहिँ हाम्रो यतिखेरको सम्पूर्ण हामी सबैजना उपस्थितिको साथ यहाँ परमेश्वरको आराधनामा उपस्थिति भएको निम्ति स्वागतको लागि यो समय हामीले निकालेका छौँ अनि विभिन्न क्षेत्रबाट यसरी आफ्नो काम कार्य क्षेत्रबाट अनि हरेक टाढा नजिकबाट उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका छोराछोरीहरूलाई जुदै ख्रीष्टले चाहिँ प्रशस्त आशिष दिनुभएको साथै हामी सबैजनालाई चाहिँ एकमुष्ट स्वागतको रूपमा हामी तालीको साथ अनि परमेश्वरको जिउँदो उपस्थितिलाई हामी थाहा पाउँदै ताली बजाएर आजको दिन विशेष स्वागत गर्नेछौँ हामी सबैजनाले तालीको साथ स्वागत गर्नेछौँ आउनुहोस् हामी सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ धन्यवाद छ आजको यस स्वागत कार्यक्रम हामीले स्वागत कार्यक्रम गरिसकेका छौँ हामी सबैजना हाम्रो मेम्बर फेलोसिपभित्र भइकन आज सन्डेको दिनमा यसरी सबैजना एकमुष्ट स्वागत हामीले आफूलाई ताली बजाएर अनि साथै परमेश्वरको जिउँदो उपस्थितिलाई तालीको साथ स्वागत गरिसकेका छौँ हुन्छ आजको यस हाम्रो सेवाकाईबाट चाहिँ हामीलाई एकदम असल तरिकाले परमेश्वरले प्रशस्त आशिषहरू दिनुभएको हुन्छ अनि यस पश्चातको समय लगातार हामी अगाडि लिएर जानेछौँ अनि यो समय चाहिँ फेरि पनि तपाईँहरूको हप्ताभरि पाउनु भएको आशिष बाँड्ने समय छ अनि यदि तपाईँहरू कसैले पनि परमेश्वरबाट पाउनु केही आशिषहरू छ भनेदेखि तपाईँहरूले हाम्रो बिचमा सेयरिङ गरिकन सबैलाई आशिषित महसुस गराउन सक्नुहुनेछ हुन्छ यदि कसैसँग हजुर ल बहिनी धन्यवाद छ हाम्रो बिचमा बहिनी मणिमायाले केही सेयरिङहरू गर्नु गइराख्नु भएको छ हुन्छ धन्यवाद सञ्चालक दाजुलाई मलाई यो समय दिनुभएको लागि धन्यवाद भन्दछु र विशेष परमेश्वरलाई धन्यवाद होस् र जति पनि आज यहाँ जुम अनलाइन सेवामा आउनुभएका सम्पूर्ण मेरा प्यारो मण्डली परिवारहरूलाई यीशु ख्रीष्टको नाममा जय मसीह अनि मेरो आवाज सुनिराख्नु भएको छ है एकदम राम्रो आवाज आइराखेको छ पनि हामी सुनिराखेका छौँ धन्यवाद परमेश्वरलाई धन्यवाद भएको होस् है अनि जति व्यस्त विदिता भए तापनि है परमेश्वरले मलाई थोरै भए पनि यो समय जुटाइदिनु भएको लागि नि म हृदयदेखि परमेश्वरलाई धन्यवाद दिन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है आज यो विधि व्यस्त म मात्र होइन आज हामी थुप्रै देख्छौँ यहाँ हाम्रो आदरणीय माथा नाना पनि हुनुहुन्छ है एकदमै ड्युटीमा पनि है कहिल्यै परमेश्वरको यो उपस्थितिहरू उहाँले छोड्नु भएको छैन मलाई धेरै खुसी लाग्छ अझै थुप्रै हामी दिदी बहिनीहरू छौँ है व्यस्तता भए तापनि हामी परमेश्वरलाई समय दिन सकेका छौँ आज यो समय विधि व्यस्त समय चाहिँ साँच्चै नै परमेश्वरले हामीलाई खेर जान दिनुहुने छैन है आशिष दिनुहुनेछ भनिकन म विश्वास गर्दछु अनि म हजुरहरूको यहाँ आउनु कारण है म आफ्नो आशिष गवाईहरू भन्न आएको छु है अनि म आशिष गवाई भन्नुभन्दा चाहिँ पहिला चाहिँ म है मेरो सबै मण्डली आमा दिदी बहिनीहरूलाई एकदमै एक साथ सपोर्ट दिएर माया प्रेम गरेर मेरो निम्ति अति नै है प्रार्थनाहरू गरिदिनु भएको लागि म हृदयदेखि धन्यवाद दिन्छु है सर्वप्रथम त म कोटि कोटि धन्यवाद दिन्छु मेरो मण्डली परिवारलाई अनि विशेष गरिकन म धन्यवाद दिन्छु हाम्रो
आदरणीय पास्टर बुवा पास्टरनी आमालाई किनभने अनि उहाँद्वारा नै हामी यसरी है परमेश्वरको नजिक हुन सकेका छौँ अनि यसरी परमेश्वरमा मन्न हुन सकेका छौँ है उहाँद्वारा हामी के गरे राशनहरू पनि हामीले पाउन सक्यौँ है एकदमै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि उहाँहरूले गर्दा हामी यसरी एक मनको एक हृदयको भएर यसरी है अनि अनलाइन जुममा हामी भेला हुन सकेका छौँ संगति गर्न सकेका छौँ र परमेश्वरको अझै नजिक हुन सकेका छौँ र म हृदयदेखि धन्यवाद दिँदै अनि मेरो आशिष चाहिँ है मलाई परमेश्वरले भन्नुपर्दा चाहिँ मलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ है अनि त्यो आशिष चाहिँ म साँच्चै नै बयान पनि गर्न सक्दैन परमेश्वरले मलाई यति धेरै आशिष दिनुभएको छ अनि मेरो आशिष चाहिँ है म योभन्दा 1 महिना अगाडि म धेरै परमेश्वरमा धेरै म लडेको थिएँ है मेरो जीवन धेरै यस्तो भएको थियो कि मैले सोच्नै नसक्ने भएको थियो है तर पनि मलाई परमेश्वरले यति सहायता गर्नुभयो तर मैले प्रार्थना गर्न छोडेन हैन प्रार्थना गर्छु प्रार्थनै गर्न आउँदैन थियो अनि कति मलाई दुःख लाग्थ्यो कति अनि त्यही माथि है श्रीमानले पनि धेरै गनगन गर्नुहुन्थ्यो है अनि यहाँनिर श्रीमानको बदनाम गर्यो भन्ने हुन्छ तर हामी परमेश्वरको परिवार एकसाथ परिवार भएर चाहिँ हामीले त्यस्तो सोच्नु हुँदैन तर संसारको रीतिरिवाजमा चाहिँ एउटा यो बदनाम गरेको भन्ने हुन्छ है तर म हृदय खोलेर भन्छु म कुनै कुरा पनि लुकाउने छैन किनभने परमेश्वरको वचनले भनेको छ है परमेश्वर सत्यता र आत्मा र सत्यतामा हुनुहुन्छ र जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ है त्यसकारण म जे कुरा छ म त्यही कुरा मैले मेरो परिवारमा शेयर गर्दैछु है अनि मलाई यति एक प्रकारको मलाई यस्तो लाग्छ कि हे प्रभु अनि मैले चाहिँ यस्तो श्रीमानसँग कसरी जिन्दगी काट्ने होला भन्ने मेरो एकदम फिल कल्पना आउँथ्यो के मैले सोच्ने गर्थेँ एक्लै परमेश्वरलाई भन्ने गर्थेँ अनि मेरो सोच भनेको एकदमै यस्तो थियो कि मेरो श्रीमानले मलाई परमेश्वरमा डोराउन पाए है परमेश्वरमा एकदमै मलाई त्यो रहस्यहरूमा लग्न पाए म कति खुसी हुन्थ्यो होला मेरो जीवन कस्तो हुन्थ्यो होला भनेर मैले आफै कल्पना गर्थेँ है मनमा अनि त्यस्तो गर्दाखेरि चाहिँ अनि मलाई परमेश्वरले एकदमै त्यहाँनिरको समशक्तिहरू दिनुभयो है र पनि परमेश्वरले मलाई धेरै सहायता गर्नुभयो अनि मैले हरेस खाएन म एकदमै प्रार्थनामा लागिरहेँ अनि प्रार्थना गरिराखेँ है मलाई एक पनि हरेस खाएन अनि परमेश्वरले भन्नुभएको छ कि है हरेसमा खा तर तेरो साथमा म छु भनेर प्रभुले भन्नुभएको छ नि यसमा म एकदमै आनन्दित भएँ है अनि यसकारण म धेरै परमेश्वरलाई धन्यवाद दिन्छु र अनि हामी यहाँ हेर्छौँ भने सबैको श्रीमानहरू अति परमेश्वरमा नजिक हुनुभएको मलाई कति खुसी लाग्छ अनि म यहाँनिर देख्छु मनिता बहिनी अनि मलाई हाम्रो श्रीमानहरूले चाहिँ परमेश्वरमा कहिले चिन्छ होला भन्ने यस्तो मनमा आउँछ होला अनि मनितालाई पनि म देखिरहेको छु है उसको पनि हृदयमा धेरै त्यो कुराहरू खेलिरहन्छ हामीलाई जो श्रीमानले परमेश्वरलाई विश्वास गरेको हुन्न नि उनीहरूको श्रीमतीसँग चाहिँ धेरै अनि एकदमै हुन्छ है त्यसकारण म मनितालाई भन्न चाहन्छु कि हामी हरेस नखाउँ किनभने परमेश्वरको वचनले भनेको छ है आज त्यो समय आउनेछ है रोप्नेको समय आउनेछ कटनी गर्नेको समय आउनेछ अनि त्यो सबै समय परमेश्वरले वचनमा दिनुभएको छ है यसकारण यो समय चाहिँ प्रभुले अवश्य एक दिन हामीलाई दिनुहुनेछ भनिकन म एकदमै आशा र भरोसा राखेको छु है तर पनि हामी कतिपय निराशा हुन्छौँ कतिपय दुःखमा हुन्छौँ है र पनि प्रभु आज हाम्रो निम्ति है त्यो निराशा दुःख दिनलाई आउनुभएको होइन एउटा आशा अनि उत्साह दिनलाई आउनुभएको परमेश्वर हो है यसकारण हामी यो वचनलाई चाहिँ हाम्रो एकदमै मनमा राखिराखौँ किनभने त्यो समय एक दिन आउनेछ अवश्य पनि होइन वचनमा लेखेको छ त्यो समयलाई चाहिँ हामीले धैर्य धारण गरेर हामी पर्खिन्छौँ भने नि अनि त्यहाँनिर परमेश्वरले साँच्चै अटोमेटिक चलाउनु हुनेछ भनिकन म विश्वास गर्छु है म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु अनि हिजो साँझ पनि मैले धेरै आशिष पाएँ है अनि सेवा सङ्गतिमा अनि हिजो म सायद मैले आफ्नो प्रार्थनाहरू पनि गर्न पाउँदिनँ होला भनेर एकदमै मलाई एउटा एक प्रकारको खल्लो मन भइराखेको थियो है अनि त्यति बेला चाहिँ प्रभु मलाई क्षमा गर्नुहोस् मैले सायद तपाईँको यो समय मैले दिन सकेन मैले गल्ती भुल गरेँ होला सायद मैले आज तपाईँलाई होइन मैले संसारलाई नै रोजे जस्तो लाग्यो कि मलाई यस्तो लाग्यो मनमा यस्तो पीर लाग्यो तर पनि परमेश्वरले है नसोचेको काम अनि आँखाले नदेखेको र मनमा नसोचेको कुराहरू चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुहुन्छ भनेर है त्यहाँ
कोरिन्थीको पुस्तकमा लेखेको छ। साँच्चै नै उहाँले मेरो जीवनमा यति मलाई कुनै प्रकारले पनि उहाँले मलाई रोक्नुमा मलाई एकदमै सहायता गर्नुभएको छ है। कुनै पनि मेरो उहरू त्यसै जान दिनुभएको छैन। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। र अनि हिजो साँझ पनि हामी थुप्रै आशिष गवाईहरू सुन्दै थियौँ है। म एकदमै आशिष भएँ। मेरिना बहिनीले पनि भन्दै थियो, अनि मनिता बहिनीले पनि भनिराखेको थियो है, रिता दिदीले पनि भन्दै हुनुहुन्थ्यो। म एकदमै आशिषमै भयो है। मेरिना बहिनीले भन्दै यो सायद मेरिना बहिनीले आशिष नभन्थ्यो भने है सायद मैले परमेश्वरलाई यो प्रार्थना गर्ने मौका चाहिँ मैले गुमाउँथेँ होला जस्तो लाग्यो है। अनि ला अब कसले आशिष बोल्छ होला, मलाई धेरै थिएन, 1 मिनट समय थियो घर पुग्नुलाई है। अनि मैले प्रभु एकजना कसैले भन्न पाए पनि हुन्थ्यो जस्तो लाग्यो। ठिक्क मेरिना बहिनीले भने है, म यति खुसी लाग्यो। परमेश्वरलाई धेरै धन्यवाद दिएँ, जस मैले समय पाउने भयो प्रभुलाई दिने भनेर म यति खुसी भएँ। अनि मेरिना बहिनीले पनि बाँड्दाखेरि त्यो आशिष चाहिँ म झन् उत्साहित भएँ। म झन् प्रभुको नजिक जान सकेँ। अनि म एकदमै परमेश्वरको गहिराईलाई थाहा गर्न सकेँ है। साँच्चै नै प्रभु मेरो लागि यति महान हुँदो रहेछ भनेर, आज म मात्र होइन हामी सबैको लागि यति महान हुँदो रहेछ भनेर मैले मेरो जीवनमा अनुभव गरेँ है। अनि त्यति बेला मेरिना बहिनीले पनि आफ्नो आशिषहरू बाँड्दै गरेको थियो है। उत्साहका कुराहरू, जसरी अब हामी कसैले हामीलाई उत्साह परमेश्वरको बारेमा दोहोऱ्याउँछ, परमेश्वरको बारेमा केही सुसमाचारहरू सुनाउँछ भने है हामी धेरै उत्साह हुन्छौँ, अझै हामी मन्न हुन्छौँ, परमेश्वरको सम्बन्धमा हामी गइरहन चाहन्छौँ है। यसकारण म पनि धेरै युट्युबहरूमा आजभोलि युट्युबहरूमा नि म धेरै वचनहरू सुन्ने गर्छु। सायद मेरो फेसबुक लाइभमा त्यति साह्रो लाइक चाहिँ मैले आज संसारीमा गरेको छैन होला। आज परमेश्वरको हरेक वचनमा मलाई त्यो आत्माबाट नै जति पनि एउटा सानो वचन परमेश्वरको नाममा आउँछ भने म लाइक गरिहाल्नु। सुन्नु भन्दा पनि पहिला मेरो छिट्टै त्यसमा लाइक जाने है। यो आत्मा प्रभुले मलाई दिनुभएको छ है। अनि मेरो अरूमा मेरो लाइक जाँदैन, मेरो परमेश्वरको वचन र परमेश्वरको आवाजमा चाहिँ मेरो एकदम छिट्टो लाइक जान्छ है। यस्तो परमेश्वरले आत्मा मलाई दिनुभएको छ। आजभोलि 9 बजेको ड्युटी हुँदा पनि सुताइ 1 बजे 1:30 बजे भइराखेको छ र पनि प्रभुमा मैले प्रार्थना गर्न छोडेको छैन है। जब मैले परमेश्वरलाई प्रार्थना नगरिकन म सुत्न पनि सक्दिनँ है। आज जति ढिला भए तापनि म परमेश्वरलाई यो समयहरू दिन सक्छु। परमेश्वरले मलाई यो आशिष दिनुभएको। र मेरिना बहिनीले भन्दै थिए है, आज हाम्रो प्रार्थना चाहिँ परमेश्वरले चाहिँ हामीलाई यो जिब्रोहरू, यो ओठहरू, यो आत्माहरू किन के कारणले दिएको त भनेर आज हामी आफै बोल्नु पर्नेछ भनेर, आज हामी प्रार्थनाहरू आफै गर्नुपर्ने, आफै गर भनेर परमेश्वरले आज्ञा दिनुभएको छ होइन। त्यसकारण हामी अब चाहिँ दुधे बालक जस्तो होइन, अब चाहिँ हामी सबै जान्ने बुझ्ने अनि बोल्ने शक्ति चाहिँ परमेश्वरले हामीलाई दिइसक्नु भएको छ होइन। अनि कतिपय प्रार्थना विषयहरू म पनि त्यति राख्दिनँ है, किनभने परमेश्वर स्वयं हुनुहुन्छ हामीलाई सहायता गर्ने, हामीलाई बोल्नमा मद्दत गर्नुहुने। कारण मलाई एकदमै त्यो वचनले त्यो गवाईले मलाई एकदमै आशिषमै तुल्यायो है। त्यो बहिनीले भन्दाखेरि उसले पनि अब प्रार्थना विषयहरू नराख्ने, आफैबाट नि बोल्ने, आफैबाट प्रार्थना गर्ने भन्दै हुनुहुन्थ्यो है। म धेरै धेरै धन्यवाद दिन्छु मेरिना बहिनीलाई पनि। अनि म यति उत्साह भएँ। अनि म पनि परमेश्वरमा एकदमै म प्रार्थना गर्छु। म पनि त्यति साह्रो विषयहरू राख्दैन, बाइचान्स कहिले काहीँ राख्छु, नभए म पनि राख्दिनँ है। किनभने परमेश्वरले आज हामीलाई स्वयं दिनुभएको छ बोल्ने आत्मा अनि यो जिब्राहरू है। अनि हामी हिटो प्रदेशमा पाउँछौँ मृत्यु र जीवन तेरो जिब्रामा हालिदिएको छु भनेको छ नि त होइन। अनि यसकारण हामी सत्य जीवन चाहिँ परमेश्वरले भनेको छ जीवन रोज्नु कि मृत्यु रोज्नु होइन है। परमेश्वरले चाहनुहुन्छ कि मृत्यु होइन जीवन रोज्नु भनेको छ। आज साँच्चै नै हामीले जीवन रोज्छौँ भने हाम्रो जीवनमा लाभदायी हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि यसरी साँच्चै नै उहाँको नजिकता र उहाँको उपस्थितिमा जानलाई मलाई धेरै परमेश्वरले त्यो ढोकाहरू खोलिदिनु भएको छ, त्यो आत्माहरू दिनुभएको छ। म आशा गर्दछु अनि जति पनि हामी यहाँ मण्डली परिवार छौँ, आज कतिपय आउन नसकेको होला, कतिपय आउनु भएको होला, सबैलाई म यो उत्साह दिन चाहन्छु कि है आज हामीले त्यो समयलाई पर्खिनु पर्ने हुँदो रहेछ है। अनि समयलाई पर्खिनु पर्ने अनि समयको आदर गर्नुपर्ने र परमेश्वरको आदर गर्नुपर्ने चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै उत्तम कुरा छ भन्ने मैले अहिले एकदमै आफ्नो जीवनमा महसुस गरेको छु है। अनि सानो कुरा चाहिँ के भन्न चाहन्छु भने है, जो मलाई एकदम दुःख लाग्यो कि अस्ति हामीले पास्टरनी आमाले भोइस मेसेज पठाउनु भएको थियो उसको लागि, एसमन भाइको लागि है, उसलाई यस्तो अवस्थामा सहयोग गर्ने भनेर। अनि
भोइस मेसेज पठाउनु भएको थियो है। त्यो चाहिँ कुनै कर काप्ने होइन, आज परमेश्वरको स्वयं इच्छा भएको र स्वयं इच्छा र चाहना भएको कारणले चाहिँ पठाउनु भएको हो है। अनि त्यसमा चाहिँ म सहभागी हुन सकिनँ, मलाई एकदमै क्षमा गर्नुहोस्, किनभने मेरो एकदमै आर्थिक कमजोरी भएको कारणले गर्दा है। अनि मेरो श्रीमानको ड्युटी पनि थिएन, 1 महिना पुरा भइसकेको थियो, अनि म एक्लैको थियो। अनि उहाँ अहिले यही महिनाको 1 तारिकदेखि बल्ल गर्दै हुनुहुन्छ है। अनि यसकारण अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, अनि यसकारण मैले त्यसको लागि धेरै क्षमा माग्न चाहन्छु है। तर मैले चाहिँ अब हजुरहरूको कर काट्ने बोलेको होइन, आज म पनि आफ्नो स्वेच्छाले बोलेको हो है। मैले कारण किन दिन सकेन भन्दाखेरि चाहिँ मेरो पनि गाउँमा है सासू धेरै बिरामी हुनुहुन्थ्यो, त्यसकारण मैले उहाँ चाहिँ मैले पठाएँ है। अनि अलि पैसाभरि उहाँ पठाएँ, यसकारण मैले त्यहाँ उपस्थित हुन सकेन। म आशा गर्दछु आज जति पनि माथा नाना हुनुहुन्छ, एन्जल बहिनी जतिले दिनुभएको छ है, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जति पनि हामी नदिनेहरू छौँ, हामीलाई पनि परमेश्वरले त्यो मुठ्ठीहरू खोलिदिनु भएको होस् भन्ने आग्रह गर्न चाहन्छु है। फेरि कुनै अभावहरूमा फेरि हामी सहभागी हुन सकौँ भन्न चाहन्छु। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसकारण म सबै मण्डली परिवारलाई पनि धन्यवाद भन्दै है, मेरो आशिष गवाईलाई यति राख्दै म बिदा हुन चाहन्छु। जय मसीह। हुन्छ, धन्यवाद छ हाम्रो मणिमाया बहिनीले हाम्रो बिचमा अति नै उत्साहित आशिषहरू बाँटिसक्नु भएको छ। उहाँलाई परमेश्वरले धेरै धैर्य धारण गर्ने शक्तिहरू दिनुभएको होस्। अनि उहाँले जुन वचनहरू बिचमा बोलेर अनि उहाँले आफ्नो जीवन गवाईहरू हाम्रो बिचमा बाँट्नु भएको छ, उहाँले बाँट्नु भएको उहाँको गवाईद्वारा हामी पनि साँच्चै नै धेरै उत्साहित अनि हिम्मत जुटाउन सक्ने बनाउनु भएको छ। धन्यवाद दिदर्छु हाम्रो बहिनीलाई। उहाँले भन्नुभएको छ हरेक चिजको समय हुन्छ, अनि साँच्चै नै समय हुन्छ, हरेक चिजको समय हुन्छ। उपदेशक 3 अध्यायको 2 देखि 8 सम्म लेखिएको छ, हरेक चिजको समय हुन्छ। जन्मने एउटा समय हुन्छ, मर्ने एउटा समय हुन्छ, अँगाल्ने एउटा समय हुन्छ, फाल्ने एउटा समय हुन्छ, रुने पनि समय हुन्छ र हाँस्ने पनि समय हुन्छ। साँच्चै नै यो बाइबलमा लेखिएको उपदेशकको पुस्तक 3 अध्यायको 2 देखि 8 सम्म लेखिएको यस वचनले साँच्चै नै हाम्रो हृदय छुन्छ। हरेक चिजको हाम्रो समय हुन्छ। तपाईहरुले धैर्य धारण गर्नुहोस्, परमेश्वरमा आशा अनि भरोसा राख्नुहोस्। तपाईहरुले अवश्य पनि तपाईहरुको त्यस प्रार्थना अनि त्यो भरोसा चाहिँ व्यर्थमा जाने छैन। धन्यवाद छ तपाईहरुले बोल्नु भएको यस आशिषबाट हामी सबै मण्डली परिवार अत्यन्तै आशिषित महसुस गरेका छौं। अनि हामी एकदम उत्साहित अनि तपाईले बोल्नु भएको यस आशिषबाट चाहिँ हामीले पनि ठुलो हिम्मत जुटाउने एउटा आशा हामी पाउन सकेका छौं। धन्यवाद छ हाम्रो मणिमाया बहिनीलाई, हृदयबाट धन्यवाद दिँदै फेरि पनि अरु कसैसँग गवाई छ भनेदेखि तपाईहरुले बीचमा शेयरिङ गर्न सक्नुहुनेछ। समय तपाईहरुको हो, तपाईहरुले समय लिन सक्नुहुनेछ। हुन्छ कोही अरु? कसैको यदि कसैको छ भनेदेखि तपाईहरुले समय लिन सक्नुहुनेछ। यदि कसैको गवाईहरु यीसम्म छ भनेदेखि फेरि हामी अगाडि जान सक्छौं। हुन्छ ब्रदर, अगाडि जानुस्। हुन्छ, हाम्रो आजको विशेष गवाईहरु यीसम्म नै राखिसकेका छौं। अनि जतिजनाले पाउनु भएको आशिषहरु तपाईहरुले कुनै समय फेरि पनि शेयरिङ गर्ने समय लिन सक्नुहुनेछ। आज हामीले यस सेवाकार्य लगातार अगाडि लिएर जानेछौं। अनि यतिखेरको हाम्रो यो समय भनेको चाहिँ हाम्रो नानीहरुको लागि बाइबल वचनको लागि समय छ। अनि बाइबल वचन चाहिँ भन्न पर्दाखेरि हाम्रो सुरुबाट नै जाबेजलाई यो समय दिन चाहन्छु। अनि जाबेजबाट लगातार आजको हाम्रो बाइबल भर्स फेरि अगाडि लिएर जानेछौँ। लास्टमा भन्छ अरे एनोकलाई दिनुस् न। ए ल हुन्छ।
हुन्छ ल यो समय सिधा एनोकले लिनेछ। यीशु ख्रिस्ट को नाम सबले जानती। मेरो नाम जय मसीह जय मसीह। मेरो बाइबल सुनेर छु। Psalm chapter 23 verse 1 and 2. The Lord is my shepherd, I shall not want. Verse 2. He makes me to lie down in green pasture. He leads me beside the still waters. Amen. आमेन आमेन आमेन। धन्यवाद छ हाम्रो एनोकलाई, परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ आजको जुन बाइबल वचन सेयरिङबाट। भविष्यको कर्णधार हाम्रो मण्डलीका नानीहरू प्रत्येकलाई चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। हरेक हप्ता उनीहरूले बोलेको वचनबाट परमेश्वरको ठुलो महिमा भएको छ। अनि हाम्रो जति पनि चर्चका मण्डलीभित्रका यी नानीहरू अगाडि गएर परमेश्वरको ठुलो काम गर्ने योग्यको तुलनामा सकेका हुन्। हुन्छ फेरि पनि यो समय म हाम्रो प्रस्मितालाई दिन चाहन्छु अनि प्रस्मिताले आज बाइबल भर्सलाई भन्नेछ। आउँदैन बोल रुकै। आवाज आएको छैन दादा? आवाज आएको छैन? तपाईले सुन्नु भएको छैन? हजुर सुन्नु भएको छ? सुनेको छैन। तपाईको मात्र आउँदैछ, नानीहरुको आएको छैन। सुनेन सुनेन। इयरफोन लगाऊ। लगाइदे लगाइदे। सबैजनाले जय मसीह। अहिले सुन्यो जय मसीह। म तपाईहरुले बाइबल सुनाउनु गइरहेको छु। बुक अफ म्याथ्यू च्याप्टर 7 verse 8 9 8 For everyone that asks receives, and he seeks finds, and to him that knocks it shall be opened. 9 Or what man is there you whom if his asked bread will give him a stone? Amen. हुन्छ धन्यवाद छ। तपाईहरुले मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर हुन्छ। हाम्रो प्रस्मिताले पनि बाइबल भर्स भनिसकेको छ। आजको यस वचनबाट हाम्रो नानीहरूलाई चाहिँ परमेश्वरले प्रशस्त आशीषहरू दिनुभएको छ। हुन्छ अनि यो समय फेरि पनि हाम्रो प्रशान्तले लिनेछ। प्रशान्तको लागि यो समय छ। आवाज आएन प्रशान्तको। सबैले जय मसीह। मेरो नाम प्रशान्त। म तपाईहरुलाई बाइबल वर्स सुनाउनु गइरहेको छु। बुक अफ जन च्याप्टर 1 verse 1 That which was from the beginning, which we have heard, which we have seen with our eyes, which we have looked upon, and our hand have handled of the word of life. Amen. आमेन आमेन। धन्यवाद छ हाम्रो प्रशान्तले पनि बाइबल Proverbs chapter 1 verse 1 to 3. The Proverbs of Solomon, son of David, king of Israel, for gaining wisdom and instruction, for understanding word of insight. 3 For receiving instruction in prudent behavior, doing what is right and just and fair. Amen. आमेन आमेन आमेन। धन्यवाद छ हाम्रो जावेदलाई। जावेदले पनि बाइबल भर्स भनिकन परमेश्वरको ठुलो महिमा गरिसकेको छ। अनि आजको जतिजना हाम्रो चर्चका नानीहरूले बाइबल भर्स भनिकन परमेश्वरको महिमा गरिसक्नु भएको छ। अनि प्रत्येकलाई चाहिँ प्रत्येकको जीवनमा
शारीरिक वृद्धि हुनमा अनि उहाँको मन अनि ज्ञान बुद्धिले परमेश्वरले प्रशस्त आशिषहरू दिनुभएको हुन्छ। आजको हाम्रो बाइबल भर्स नानीहरूबाट हामीले सुनिसकेका छौँ। अरू कोही बाँकी त हुनुहुन्न नि है? हाम्रो मण्डलीको नानीहरू यति नै होला? यति नै हो। हुन्छ, यति नै हो। ल हुन्छ, फेरि पनि हामीले आजको यस सेवाकाईलाई लगातार अगाडि लिएर जानेछौँ अनि हामीले आजको विशेष गरी वचनतर्फ हामी जानेछौँ। अनि वचनमा जानुभन्दा पहिले हामीले वचनको निम्ति प्रार्थना गर्नेछौँ अनि वचनको लागि प्रार्थना गर्नेछौँ। अनि वचनको निम्ति प्रार्थना चाहिँ म हाम्रो दीपशिखा बहिनीले समय दिन चाहन्छु। अनि दीपशिखा बहिनी हुनुहुन्छ होइन? ए अहिले त जोन भाइ मात्रै देखिन्छ। ए ल, वचनको लागि प्रार्थना चाहिँ हाम्रो दीपशिखा बहिनीले गर्नुहुनेछ। सबैजनालाई जय मसीह। जय मसीह बहिनी। धन्यवाद सर्वशक्तिमान महाजीवित परमेश्वर पिता, तपाईलाई धन्यवाद भन्दछौँ यस सुन्दर दिनको लागि। सन्डे प्रभु श्री पवित्र दिन, आज विश्रामको दिनमा फेरि पनि हामी यसरी अनलाइनमा भेला हुन पाएको छौँ। यीशु तपाईलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईले अहिलेसम्म हामीलाई सुरक्षा, तपाईको स्वस्थता, तपाईले अनुग्रह कृपा गरेको कारणले गर्दा आज फेरि पनि यसरी अनलाइनमा आउन पाएको छौँ। तपाईलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद मेरो सारा मण्डलीलाई, तपाईले अहिलेसम्म सुरक्षा राख्नु भएकोमा तपाईलाई धन्यवाद। तपाईले अहिलेसम्म सबैलाई अनुग्रह कृपा दया राख्नु भएकोमा परमेश्वर पिता तपाईलाई धन्यवाद दिन चाहन्छौँ। र धन्यवाद, तपाईले साँच्चै नै हाम्रो धेरैभन्दा धेरै आशिष अनुग्रह दिइरहनु भएको छ प्रभु। यस्तो पेन्डेमिक अवस्थामा पनि प्रभु तपाईले हामीलाई एक्लै छोड्नु भएको छैन। हरेक कुरामा तपाईले हामीलाई साथ दिनु भएको छ प्रभु। तपाईले यस्तो कोरोनाको महामारीदेखि पनि हामीलाई बचाएर राख्नु भएको छ। यो भन्दा ठुलो आशिषको कुरा प्रभु हाम्रो जीवनमा केही हुन सक्दैन। तपाईलाई एकदमै धन्यवाद दिन चाहन्छु परमेश्वर पिता। हरेक कुराको लागि तपाईलाई थ्याङ्कफुल छु प्रभु। र प्रभु आज चाहिँ तपाईले फेरि हामीलाई अनलाइनमा ल्याउनु भएको छ। आज हामीले यसरी अनलाइन सेवाहरू सुरु गरिसकेका छौँ। तपाईलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। हरेक कुराको लागि जतिजना पनि यहाँनिर प्रभु सामेल भएको छ भजन सङ्ग्रह गर्ने छोराछोरीको साथमा प्रभु, जति पनि यसरी प्रार्थनाको यसरी छोराछोरीलाई बाँड्ने गरिरहेको छ हरेकको साथमा तपाईँ रहनुहोस्। र छोरा जो वचन लिएर आइरहेको छ प्रभु, विशेष गरी उसको साथमा रहनुहोस्। तपाईँको पवित्र आत्माले भरपूरी तपाईँले गर्नुहोस्। र प्रभु हामीलाई चाहेको वचन एकदमै हामीलाई दिनुहोस् प्रभु। राजा एकदमै दिनुहोस्। र जुन चाहिँ वचनहरू हामी सुन्नेछौँ प्रभु, साँच्चै हाम्रो हृदयमा लिएर हाम्रो हरेक एक एकवटा प्रभु हामी पल पलमा हामी त्यो सम्झेर प्रभु हृदयमा लिएर हामी वचन आधारित जीवन बिताउने हामी हरेक मण्डलीलाई हामीलाई बनाउनुहोस् भनेर विनती गर्दछौँ। धन्यवाद ईश्वर राजा। र सुरु अन्त तपाईँको हातमा राख्दछौँ। फेरि पनि आफ्नो वचन बोल्ने छोराको साथमा रहनुहोस् भन्दै माग्छ हामीलाई माया गर्ने उद्धारकर्ता येशूको नाममा, आमेन। आमेन आमेन आमेन। धन्यवाद छ बहिनी वचनको निम्ति प्रार्थना गरेबाट तपाईँले परमेश्वरले प्रशस्त आशिष दिनुभएको, सम्पूर्ण मण्डली परिवारलाई पनि हाम्रो परमेश्वरले चाहिँ प्रशस्त आशिषहरू दिनुभएको छ। आजको विशेष हामी आजको वचन सुन्न गइरहेका छौँ। साँच्चै हामी वचन सुन्ने छौँ। आजको विशेष टपिक लिएर हाम्रो स्थानीय पास्टर चाहिँ हाम्रो बिचमा आउनुहुनेछ। यर्मियाको पुस्तक 28को 7मा लेखिएको छ, तापनि तिमी र यी सबै मानिसहरूले सुन्ने गरी मैले भनेको वचन तिमी सुन भनेर भनेको छ। साँच्चै उहाँले बोल्नुहुने वचनहरू चाहिँ हामीले अवश्य सुन्नेछौँ अनि सुनिकन हाम्रो जीवनमा ठुलो कार्यहरू हुन सकेको होस्। आजको विशेष टपिक यस वचन हामीले चाहिँ 70 वर्षको आयुको लागि होइन तर अनन्त जीवनको लागि परमेश्वरको नजिक गइकन हामीले आशिषहरू हासिल गर्न सकेका हौँ। आज हामीले गीत सङ्गीतबाट पनि सुनिसकेका छौँ, तपाईँको छेउमा तपाईँको नजिक अँगालोमा राख्नुहोस् मलाई भनेर हामीले सुनिसकेका छौँ, गीतहरू गाइसकेका छौँ। अनि फेरि पनि आज यो समय हामी वचनद्वारा हामीले असल तरिकाले आजको वचन हासिल गरिकन हाम्रो जीवन हाम्रो मन मस्तिष्कलाई परिवर्तन गर्नेछौँ। अनि यो समय फेरि पनि म आदरणीय पास्टरजीलाई दिन चाहन्छु अनि हाम्रो पास्टरजीले यो समय लिनुहुनेछ। हुन्छ ब्रदरलाई थ्याङ्क यू। अनि यो समयको लागि परमेश्वरलाई महिमा होस्। अनि हामीले मिठो मिठो गवाई पनि सुन्यौँ, सुन्दर मुहारलाई पनि हामीले एकअर्कालाई हामीले देख्न सक्यौँ। परमेश्वरलाई महिमा होस् र प्रभुको प्रशंसा। अनि हामी ढिलाइ नगरिकन हामी वचनभित्र हामी जान्छौँ
अनि आजलाई तपाईले मसँग खोलिहाल्नुहोस् रोमीको पुस्तक 12 अध्यायको 9, 10, 11, 12, 13, 14, 15, 16 सम्म हेरौँ है। बुक अफ रोम verse 9 up to 16 ल रोमीको पुस्तक 12 अध्याय 9 देखि लिएर 16 अनि तपाईको अगाडि म पढ्दछु। तपाईले राम्रोसँगले तपाईले पक्रेको हातमा भएको बाइबललाई ध्यानसँगले तपाईले हेर्नु होला अनि सुन्नु होला। अनि तपाईको र अहिले मैले पढेको बाइबलमा त्यहाँ डिफरेन्ट भिन्नता हुन सक्छ। अनि तपाईले आफ्नो बाइबलमा लेखेको कुरालाई राम्रोसँगले ध्यान दिएर अनि तपाईले बुझ्ने कोसिस गर्नु होला। रोमी 12 अध्याय 9 मा हेर्नुहोस्। प्रेम निष्कपटको होस्, जुन कुरो खराब छ त्यसलाई घृणा गर, जुन कुरो असल छ त्यसमा लागिरहो। नम्बर 10 भातृ प्रेममा एक दोस्रो तर्फ मायालु हो, मानमा एउटाले अर्काको बढ्ता कदर गर। 11 प्रयत्न गर्नमा अल्छी नहो, आत्मामा जोसिलो हो, प्रभुको सेवा गर्दै रहो। नम्बर 12 आशामा आनन्द गर, संकटमा स्थिर रहो, प्रार्थनामा अटुटसँग लागिरहो, पवित्र जनहरूका अभावहरूमा सहायता देऊ, अतिथि सत्कार कायम राख। 14 तिमीहरूका खेदो गर्नेहरूलाई आशीर्वाद देऊ नसराप। नम्बर 15 आनन्द गर्नेहरूसँग आनन्द गर, रोनेहरूसँग रो। नम्बर 16 एक दोस्रो प्रति एकै मनका हौ, उच्च प्रति मन नलगाऊ, तर नम्र कुराहरू तर्फ झुक, आफ्ना अहंकारमा बुद्धिमान नहो। परम प्रभुलाई महिमा होस् अनि परम प्रभुको प्रशंसा। अनि यो वचन पढाइमा सुनाइमा अनि यो वचन हेराइमा परम प्रभुले हामी सबैलाई आशिष दिएका हुन्। अनि हामीले पढ्यौं रोमी 12 को 9 देखि लिएर 16 अध्याय वचनसम्म हामीले पढ्दै गर्दा फेरि छर्लङ्ग बुझिसकेका छौं होला। अनि म यहाँ के भन्न चाहन्छु भन्दा फेरि अनि यो वचनमा चाहिँ के पावलले के भन्न चाहन्छ भन्दा चाहिँ रोमीको मण्डलीलाई भन्दा फेरि चाहिँ आज प्रेजेन्टली कङ्ग्रिगेसन आज तपा र मेरो मण्डली विश्वासी परिवारलाई आज वचनले यही भन्छ, यो चाहिँ साँचो मसीही जीवनमा हुनुपर्ने गुणको विषयमा आज पावलले आज रोमी मण्डलीको बीचमा यो कुराहरू राखिरहेको छ। अब यो कुराहरू के छ भन्दा फेरि चाहिँ हामीले सुन्यौं एउटा साँचो मसीहमा हुने गुणहरू के हुनुपर्छ। एउटा साँचो मसीह हामीलाई हाम्रो जीवनबाट चाहिँ कसरी झल्किनु पर्छ, यो कुराहरू चाहिँ एउटा साँचो मसीही जीवन भित्र चाहिँ यो असल गुणहरूले भरेको हुनुपर्छ। अनि त्यो गुणले नै हामी के हुन्छौं, अरूको अगाडि प्रकट हुन्छौं, एक अर्काको अगाडि प्रकट हुन्छ कि यो ब्रदर्स अनि सिस्टर यो परिवार चाहिँ मसीहका हौ भनेर। यिनीहरू चाहिँ मसीह परिवार, यिनीहरू चाहिँ मसीह घरानाबाट चाहिँ आएको हो, यिनीहरू चाहिँ क्रिस्चियन हो भनेर। कहाँबाट? आज तपाईं र मेरो बोली चालीबाट होइन, आज तपाईं र मेरो, आज हामी सबैको असल गुण र स्वभावबाट चाहिँ आज हामीले आज हाम्रो स्वभावबाट चाहिँ अरूले चाहिँ देख्न सकु।
उनीहरू चाहिँ वाकैमा साँच्चै साँचो मसीह जीवन बिताउने परिवारहरू हो। साँचो जीवन, साँचो मसीही, साँचो क्रिस्चियन जीवन बिताउने विश्वासी मण्डली उहाँहरू हो भनेर आज अरूले पनि थाहा गरिहाल्छ। अनि त्यसै कारणले पावलले के भन्छ, प्रेम निष्कपट होस्। एकदमै त्यो प्रेममा चाहिँ दाग नलागोस् न, निष्कपट होस्, शुद्ध होस्, पवित्र होस्। हामी कतिवटा प्रेम त गर्छौं, अनि प्रेम गर्दा फेरि भन्छ नि ढाड पछि के गरिरहेको छ, बोलिरहेको छ भन्छ। ढाड पछि, पीठ के पीछे छुरा मार रहा है। हामी यो कुराहरू भन्छौं नि, यहाँ सुनिरहेका छौं नि। मुखले त मिठो मिठो बोल्छ, मिठो मिठो बोलिसकेर त अर्को जग्गा जाँदाखेरि त्यो बोली कता गयो गयो, अर्कै बोली वचनहरू निस्केर जान्छ। अनि पावलले के भन्छ, प्रेम निष्कपट होस्। त्यो चाहिँ प्रभुमा भएर आज हामी के हुनु पर्यो नि, निष्कपट होस्। हस्बेन्डले वाइफलाई मात्रै प्रेम गर्ने हो, कति हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई गर्ने। हामी मण्डली जसरी आज हामीले पढ्दै जान्छौं नि, जुन अब यहाँ के भन्छ, जुन कुरा खराब छ त्यसलाई के गर, घृणा गर। जुन कुरा खराब छ त्यसलाई के गर, घृणा गर। तर आज वी आर द ह्युमन बिइङ, तर जुन कुरो ब्याड छ नि त्यही कुरो नै हामीलाई असल लाग्छ। नजा भनेको ठाउँमा रिसको बेलामा त त्यहीँ पो जानु मन लाग्छ। ला झन् रिस उठाइदिन्छु म, ला म त्यही गर्छु भनेर। आपले के भन्छ, जुन कुरो खराब छ त्यसलाई के गर, घृणा गर। तर जुन कुरो खराब छ हामी त्यसलाई नै हामी मन पर्छौं। गुटका नखान भन्दा यत्रो गिजा नै भत्किसकेको पिक्चरहरू पनि देख्छौं। सिगरेट नखाऊ न भने फोक्सो गलाइदिन्छ भन्छ, रक्सी नखाऊ न लिभर ब्रज भएर खुन पच्चे हुन्छौ, नाकबाट पनि खुन जान्छ, मुखबाट पनि खुन जान्छ। तर हामीलाई त्यही चाहिन्छ, बिहान उठ्ने बित्तिकै त्यही चाहिन्छ, कामदै भए पनि त्यही चाहिन्छ। अन्त बिचारा वाइफलाई एकदम हस्बेन्डको त्यो गति देखेर बिचारा होस् नै, एक पावा त खाओस् नै बिचारा, बिस्तारै बिस्तारै गर्दै छोडोस् नै। कति हामीले यो कुराहरू गाउँघरमा देख्छौं नि। अनि जुन कुरा खराब छ त्यसलाई गरेर घृणा गर। तर जुन कुरा खराब छ हामीलाई त्यही असल लाग्छ। जुन कुरो असल छ त्यसमा लागिरहो, जुन कुरो असल छ त्यसमा लागिरहो। हेर्नुहोस् है, प्रार्थना गर्नु असल कुरो हो नि, तर हामीलाई प्रार्थनै गर्न मन लाग्दैन। संगति बस्नु त असल कुरो हो नि, संगति बस्दा चाहिँ हामीलाई अल्छी पो लाग्छ, हामीलाई मनै त लाग्दैन। किनभने संगति, प्रार्थना भन्ने कुरोहरू कहाँ राम्रो लाग्छ त मेरो प्रिय। तर पावलले भन्छ संगतिमा, प्रार्थनामा चाहिँ निरन्तर लागिरह, यो कुरा चाहिँ असल हो। तर आज मानिसले कहाँ असल रुचाउँछ त, खराब नै रुचाउँछ मेरो प्रिय, खराब नै रुचाउँछ। आज यो कुराहरू आज 10 मा भन्छ, भातृ प्रेममा एक दोस्रो तर्फ मायालु हो, मानमा एउटाले अर्काको बढ्ता कदर गर, इज्जत गर। आफूलाई इज्जत गरे माग्नु होइन, तर अरूलाई हामीले चाहिँ इज्जत गर्नु पर्यो, आदर दिनु पर्यो, सम्मान दिनु पर्यो। हाम्रो इज्जत नगरोस् न, हामीले अर्काको इज्जत गर्नु पर्यो, आदर गर्नु पर्यो। आफूलाई भन्दा पनि अरूलाई आदर गर्ने हाम्रो स्वभाव हुनु पर्यो। पावलले यो कुराहरू भन्छ मेरो प्रिय, आफूलाई भन्दा चाहिँ अरूलाई आदर गर। अनि गलतीको 6:10 मा नि तपाईँलाई यसरी पढ्दा फेरि गलती 6 को
10 मा हामीले पढ्छौं यहाँ हेर्नुस् है अब मौका हुँदा नै सबै मानिसतर्फ खास गरेर विश्वासका घरनातर्फ भलाइको काम गरौँ। मौका छँदा छँदा भलाइको काम गरौँ। आज तपाईले हेर्नु देख्नु भयो नि पेन्डेमिकको समयमा धेरै आज संसारमा हेर्यो भने पनि धेरै मानिसहरूले आज भलाइको काम गरिरहेको छ। किनभने मौका नै यो अब कति त अब त्यो राम्रो कुरो भलाइ गर्नु कतिले चाहिँ के गरेको छ थाहा छ यो भलाइमा पनि मौकाको फाइदाहरू उठाएको छ। यो काम गरे भने चाहिँ एकदमै फल्नाले आदर गरुस्, फल्नाले इज्जत दिउस्, फल्नाले यो गरुस् त्यो गरुस्। किनभने कतिले त्यस्तै मौका मात्रै खोजिन्छ, मौका गऱ्यो ब्लडै मौकाको फाइदा भन्छ नि एउटा। कति चाहिँ हामीले यो कुराहरू पनि हामीले भेट्छौँ। कति सबै कुराहरू चाहिँ यहाँ सबै नै त्यस्तो हुँदैन। तर हामी चाहिँ यस्तो मौका खोज्नु हुँदैन। खालि हामी पेन्डेमिकको समय मात्र होइन, आज तपाईँ र मलाई चाहिँ सधैँ हरेक समय चाहिँ प्रभुले दिनुभएको यो मौका हो। मौका छँदा छँदा के गर भनेको छ भलाइको काम गर। मौका छँदा छँदै भलाइको काम गर भनेर यहाँ परमेश्वरको वचनले भनिरहेको कुराहरू छ। पावलले यो कुरा छ मौका छ मेरो प्रिय। हेर्नुहोस् आज तपाईँ र मेरो यो सुन्दर मौका छ प्रभुले दिनुभएको छ। पेन्डेमिकको बीचबाट पनि हरेक महामारीको रोग बिमारीबाट दुर्घटना जोखिमबाट प्रभुले आज हामीलाई नयाँ जीवन दिनुभएको छ। अनि हामी तपाईँ र म आज जीवित छौँ। वी आर अलाइभ। हामी जीवित छौँ बिकज अफ क्राइस्ट। येशूको कारणले गर्दाखेरि आज तपाईँ र म के छौँ जीवित छौँ ताकि असल भलाइको कामहरू गर्न सकौँ भनेर। किनभने परमेश्वरले छ जुन प्रेम गर्नुभएको छ नि यो प्रेम परमेश्वरको वचनले यो कुराहरू जताउँदछ। हेर्नुहोस् है अब तपाईलाई यूहन्नाको तपाईलाई 13 अध्यायमा लाँदाखेरि यहाँ हामीले भेट्छौँ। यूहन्ना 13 अध्यायको 34 र 35 लाई हेर्दाखेरि तपाईलाई म पढेर ओके 13 र यूहन्ना रचित सुसमाचार 13 अध्यायको 34 र 35 मा हेर्नुहोस् है। एउटा नयाँ आज्ञा म तिमीलाई दिँदैछु कि तिमीहरू आपसमा प्रेम गर। जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि आपसमा प्रेम गर। हेर्नुहोस् न प्रेमकै कुराहरू छ। आज यो समयमा त धेरै एकअर्कामा प्रेम। आज जुम अनलाइन सेवाकाईमा हामी सेवा गर्ने यो मौका पाएका छौँ। आज हामीले लाइभ फिजिकल्ली भेटेर सेवा गर्न सकेका छैन र पनि आज परमेश्वरको वचनले भन्छ एकअर्कामा जहाँ पनि छ एकअर्कालाई प्रेम वचनको साथ संगतिको साथ प्रार्थनाको साथ एकअर्कामा के हुन्छ यस्तै प्रेममा बसिरह। हेर्नुहोस् एक दिन त अवश्य त्यो दिन पनि छ फिजिकल्ली हामीले सेवा आराधना प्रार्थना गर्ने समय पनि परमेश्वरले त्यो मौका दिनुहुनेछ। अनि यहाँ चेलाहरूलाई येशूले यही कुराहरू भन्छ आपसमा के गर प्रेम भनेपछि चाहिँ जब प्रेम रहन्छ त्यहाँ चाहिँ मण्डलीमा के हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति रहनेछ। जब परमेश्वरको उपस्थिति रहनेछ मण्डली जहाँ कहीँ भए तापनि चाहे टाढो नजिक नो मेटर टाढो नजिक कोही मतलब छैन तर परमेश्वरको प्रेमलाई झल्काउँछ। अनि यसरी 35 मा यदि तिमीहरूले आपसमा प्रेम गर्यो भने हेर्नुहोस् है यदि तिमीहरूले आपसमा प्रेम गर्यो भने तिमीहरू मेरो चेलाहरू हौ भने यसैबाट सबैले जान्ने छन्। तर आज त उल्टा पो भइरहेको छ त। आज कति आज हामीले भन्यो नि येशू ख्रीष्ट भित्र साँचो मसीह जीवनको लक्षणहरू हाम्रो जीवनमा हुनुपर्छ। अनि त्यो असल लक्षणले चाहिँ हामी चाहिँ पारित गर्न सक्छौँ देखाउन सक्छौँ कि हामी चाहिँ ख्रीष्टका सन्तान हौ। हामी चाहिँ आज ख्रीष्टका चेलाहरू हौँ।
आज येशू ख्रीष्टले यूहन्ना सुसमाचार 13 अध्यायमा चेलालाई भनिरहेको छ नि, ताकि तिमीहरूको असल स्वभाव, तिमीहरू भित्र ख्रीष्टको गुणले भरिएको गुणहरू देखेर चाहिँ मानिसहरूले चाहिँ सोचो उसको येशूको चेलाहरू हौ भनेर। आज तपाईँ र म पनि त डिसाइपल अफ क्राइस्ट, वी ऑल आर डिसाइपल अफ क्राइस्ट। तपाईँ र म चाहिँ येशूको चेलाहरू हौ भनेपछि चाहिँ आज चेलाहरू हौ भनेपछि चाहिँ आज तपाईँ र म परमेश्वरको छोरा छोरी हौ, परमेश्वरका परिवार हौ भनेपछि चाहिँ आज त्यही स्वभावले चाहिँ अरूले पनि देख्न पर्छ। मेरो प्रिय, अनि अब 11 नम्बरमा हेर्नुहोस्, प्रयत्न गर्नमा अल्छी नहौ। हामी अल्छे हुनु हुँदैन, प्रयत्न गर्नमा एकदम मेहनत गर्नमा, शरीरको मेहनतमा पनि अनि आत्मिक मेहनत दुवै क्षेत्रमा हामी के हुनुपर्छ, अल्छी हुनु भएन। अनि अर्को कुरा के भन्छ भनेदेखि आत्मामा जोसिलो हो। अघि हामीले मनमाया बहिनीको जीवनबाट हामीले गवाई सुन्यौं, एकदम चाहे ड्युटीबाट 9 बजी किन नआऊ, चाहे राति 1 बजी सुत्नु किन नपरौँ र बिहानै किन चाँडै उठ्न नपरौँ, तर म प्रार्थना गर्छु। यो हो पावलले यही कुराहरू भनेको मेरो प्रिय हो। चाहे जतिसुकै बजे हामी सुतौँ न, आराम गरौँ न, जति बेला हामी बिहान उठ्नु परे तापनि, तर म मेरो आत्मालाई म कहिले पनि निभाउने छैन। यदि हामीले आत्मालाई जोसिलोसँगले हामीले अगाडि बढाउँछ भने चाहिँ हामीलाई त्यो आत्माले नै हामीलाई मनमा बताउँछ मेरो प्रिय, प्रार्थना गर्ने। प्रार्थना नगरिकन सुत्न मन लाग्दैन, प्रार्थना नगरिकन खान मन लाग्दैन, प्रार्थना नगरिकन आत्माले भरिएको व्यक्ति विश्वासी चाहिँ, त्यो गुणले भरिएको विश्वासी चाहिँ केही काम पनि गर्दैन विदाउट प्रार्थना मेरो प्रिय। यही कुराहरू पावलले भनेको कुराहरू मेरो प्रिय। अनि यो कुराहरू भन्छ आत्मामा जोसिलो हो प्रभुको, आत्माको जोसिलो भएर के हुन्छ, प्रभुको सेवा गर। यदि आत्मामा भरिएका, अब कसरी हामी थाहा पाउँछौँ आत्माले भरिएका? जब तपाईले याद गर्नुहुन्छ, जब हामीलाई आत्माले भर्नुहुन्छ नि, हामीलाई त कहिले सेवामा जाउँ, कहिले सेवा एटेन्ड गरौँ, कहिले प्रार्थनामा बसौँ, हो काम गर्दा गर्दा पनि प्रार्थना गर्नु मन लाग्छ, काम गर्दा गर्दा पनि वचन पढ्नु मन लाग्छ, ला हो वचन इन्ट्रेस्टेड एकदमै, यो वचनले के भन्यो होला, के भन्छ होला, अब वचन कस्तो भला, एकदम सेवा। कहिले आइतबार आउनु, कहिले मङ्गलबार आउनु, कहिले शनिबार आमा दिदी बहिनीको अब रातको समय आउँ, मङ्गलबार कटे रातको समय कहिले आउँ, यत्र शनिबार आइतबार एकदमै मङ्गलबार मात्र छोडेर अरू दिन पनि होस् न, कहिले मेरो त्यहाँबाट त हामीलाई थाहा हुन्छ के। अब शरीरको कुरा कस्तो हुन्छ, ला कहिले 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 भरे के खाऊ, भोलि के लाएर जाउँ, ओहो अब कहाँ जाउँ, कहाँ भेटौँ, एकदम होलिडे छ घुम्नु कहाँ जाउँ, यो गरौँ त्यो गरौँ, त्यो नगर पनि भनेको होइन मेरो प्रिय। तर त्यो भन्दा पनि ज्यादा चाहिँ हामी चाहिँ आत्मिक कुरालाई मात्रै खोज्न पर्छ मेरो प्रिय। त्यही कारणले भन्छ अनि सेवा गर्दै जाऊ। बुझ्नुभयो त? अनि 12 मा हेर्नुहोस्, आशामा आनन्द गर। हेर्नुहोस् त, आशामा आनन्द गर। अब हामीले कसरी बुझ्छौँ हेर्नुहोस् है, अब क्लियर म बताइदिन्छु है। आशामा आनन्द गर, सङ्कटमा स्थिर रहो, प्रार्थनामा अटुटसँग लागिरहो। आशामा आनन्द गर मेरो प्रिय। जब आत्माले भरिन्छ नि, त्यो भरिएको गुण हुन्छ नि हाम्रो आज विश्वासी, साँचो विश्वासीको जीवनमा, त्यो परिवारमा, त्यो मण्डलीमा, अनि केही नहोस् न प्रभुमा चाहिँ हामी आशा राख्छौँ। आज तपाईलाई कसैले यो म दिन्छु है भनेर तपाईलाई भन्छ भनेदेखि चाहिँ तपाईलाई आश लाग्छ के, तपाईँ र मलाई आश लाग्छ, कसैले हामीलाई केही कुराहरू दिन्छ भनेपछि आश लाग्छ नि, त्यो दिनसम्म हामी पर्खिन्छौँ मेरो प्रिय।
आज प्रभुमा पनि नि आत्माले भरिएको जब गुण हुन्छ नि आज तपाईहरु मेरो जीवनमा यही कुराहरु बताउँछ हामीलाई चाहिँ के हुन्छ आनन्द हामीले थाहा गर्न सक्छौं किनभने हामीमा केही नहोस् न प्रार्थना गर्छ संकट त छ दुःख छ घटीकमी छ आवश्यकता छ हामी के गर्छौं प्रार्थना गर्छौं जब प्रार्थना गर्छौं हामीलाई आशा हुन्छ हामी भित्री आनन्दित हुन्छ नभए पनि आनन्दित हुन्छ किनभने प्रभुमा आनन्द छ प्रभुमा शान्ति छ प्रभु नै हाम्रो बीचमा हुनुहुन्छ प्रभुले हामीलाई सहायता गर्छ अनि हामी प्रभुमा भएर नै आनन्द उठाउँछ मेरो प्रिय यदि प्रभुमा भएन भनेदेखि चाहिँ सिलिङमा एकदमै झुन्डिएको फ्यानलाई खोज्छौं अनि आत्मामा नभएको कारणले गर्दाखेरि म्याट्रिमोनीको ठाउँहरु खोज्छौं अनि आत्मामा नभएको कारणले गर्दा चिन्ता हुन्छ घटकमी हुन्छ ऋण कर्जामा पर्छौं प्रार्थना छैन केही छैन साँचो परमेश्वरलाई चिनेका छैनौं त्यहाँबाट चाहिँ 10 ताले बिल्डिङ माथिको छतमा हामी पुग्छौं मेरो प्रिय अनि बनाएको ठुला ठुला ब्रिजहरु माथि त्यहाँबाट के हुन्छ शैतानले ठक्कै त्यहाँ माया गर्नुहुन्छ यहाँ जा अन्त तल चढ भनेर मेरो हेर्नु अनि जब शैतानले माया गर्छ त्यसको लाइफ खत्तम भयो मेरो प्रिय शरीरमा पनि खत्तम मरेपछि पनि खत्तमै हुन्छ मेरो प्रिय अनि यही कुरा हुन्छ आज प्रभुमा आज पावलले आफ्नो पुरा गवाही अनुसार चाहिँ मण्डलीको बीचमा यो राखिरहेको छ आशामा आनन्द गर संकटमा स्थिर रहेर प्रार्थना गर निरन्तर अटुटसँगले प्रार्थना गर अनि तपाईलाई यो कुराहरु बनिरहेको आज तपाईहरु मसँग बातचित गरिरहेको छ 13 मा हेर्नुस् है पवित्र जनहरुका अभावहरुमा सहायता देऊ अतिथि सत्कार कायम गर प्रभुको किन पवित्र जनहरुको अभावमा भनेपछि चाहिँ हामीले गरिरहेका छौं एकअर्कालाई सहायताको कुराहरु अझै मण्डलीमा त एकअर्कालाई सहायता र मद्दतको कामहरु त धेरै हामीले गर्नुपर्छ अनि अर्को कुरो भन्छ अतिथि सत्कार कायम राख अतिथि सत्कार के भन्नुको मलाई चाहिँ पाहुनाई गर्दै रहो जस्तै जे पनि हो चाहे घरमा पाहुना आउँदा फेरि तपाईको घर तपाईले मेरो घरमा गेस्ट आउँदा फेरि त्यहाँ प्रभुको जन प्रभुको विश्वासी प्रभुको लोकहरु आएको समयमा कति त विश्वासीहरु यस्तो हुन्छ कि नाक खुम्चाउने हुन्छ मेरो प्रिय के बिना आको म हतार छु यस्तै बेलामा टपक्कै टपकिँदो रहेछ कसले त्यो चाहिँ असल गुणले भरिएको विश्वासीको मुखबाट निस्केको पटक्क निस्किँदो रहेछ अब यहाँ के भन्छ अतिथि सत्कार गर्नमा कायम राख भनेपछि चाहिँ जोडतोडले गर्नु पर्यो नि चाहे हाम्रो बीचमा केही नहोस् चाहे हाम्रो जरुरी किन नहोस् किनभने तपाईको घरमा नै प्रभुको लोकहरु आएको छ भने नि प्रभुको लोकहरु चाहिँ तपाईको घरको लागि परिवारको लागि चाहिँ प्रार्थना पो गर्छ त आज जे नहोस् खाने पिउने तर पानी त छ नि त पानी त हामी मिल्छौं ब्ल्याक टी त हामी पाउँछौं दिन सक्छौं त्यही नै ठुलो कुरा हो मेरो प्रिय नाक खुम्चाउनु भन्दा चाहिँ नाकलाई चाहिँ ठुलो पार्नु पर्छ मेरो परिवारमा घरमा चाहिँ मेरो प्रभुको लोकहरु आएको हो भनेर त खुशीले त गत गत छाती ठुलो पो पार्नु पर्छ त गत गत भएर हामीले पहिला क्लास 4 के कतिमा पढेको नि हैन भ्यागुता फुलिन्दा कस्तो हुन्छ एकदमै भ्यागुता फुलिएको त हामी सबैलाई नै थाहा छ नि तर कस्तो प्रकारले भ्यागुता फुल्यो उलाई नै थाहा छ रिसले पो फुलिए कि के पो कसैलाई एटेम्प गर्नको लागि हो कि हमला गर्नको लागि हो कि तर आज प्रभुको वचनमा चाहिँ आत्मामा चाहिँ हामी के खुशीले चाहिँ गदगद भएर फुलिनु पर्छ प्रभुको लोकहरु आएको ठाउँमा अनि अतिथि सत्कार गर्न पर्छ मेरो प्रिय एकदम प्रभुको लोकहरुलाई अतिथि सत्कार गर्न पर्छ हामी रिसाउन हुँदैन कति त रिसाउँदैन हैन
त्यो स्वभाव, तर मण्डली हाम्रो मण्डली परिवारहरू रिसाउँदैन। एकदम अतिथि सत्कार गर्नुमा त हाम्रो मण्डली परिवार त एकदम फर्स्ट छ। मेरो प्रिय परमेश्वरलाई महिमा होस्, प्रभुको प्रशंसा होस्, यस्तै नै भइरहेको होस्। अनि 14 मा हेर्नुहोस् है, तिमीहरूका खेदो गर्नेहरूलाई आशीर्वाद देऊ। कसलाई? तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ। तर हामी त ठिक उल्टा, यसलाई त म त यसलाई त म त हो। अब यहाँ बाइबलले के भन्छ? तिमीहरूको खेदो गर्नेहरूलाई चाहिँ आशीर्वाद देऊ भनेको त यहाँ त आशीर्वादको त मेरो त 32 वटा दाँत छ, तँलाई त सरापे भनेछ, तँलाई लाग्छ यसलाई त म के को, यसलाई त म हो गर्दैछु, त्यो गर्दैछु, कसले पनि देख्ने त होइन बिचमा, के गर्नु रिस उठेपछि त हो। हाम्रो स्वभावहरू यस्तो हुन्छ नि। अनि के भन्छ? आशीर्वाद देऊ। के भन्छ त्यहाँ? नसराप। अन्त मैले भने नि 32 वटा दाँतले सरापेको चाहिँ लाग्छ, म सराप दिन्छु भन्छ। के निकाल्छ ऊ चाहिँ को अरे? प्रभुको जन, प्रभुको विश्वासी, प्रभुको शिक्षालाई पछ्याउने विश्वासीको मुखबाट यो निस्किन्दछ। अनि पावलले चाहिँ यो सबै कुराहरू अनुभव गरेको कारणले गर्दाखेरि आज मण्डलीको कुरा, मनको हृदयको कुरालाई बुझेको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हुनु हुँदैन। असल गुणले चाहिँ मण्डली परिवारको जीवन भरिएको हुनुपर्छ अनि सेवा गर्दै गरेको हुनुपर्छ भन्ने कुराहरू चाहिँ प्रकट गर्दछ। हेर्नुहोस् है, आशीर्वाद दिनु पर्यो। आज तपाईँ र मेरो प्रभुले दिनुभएको मुख छ नि, भात खानु मात्रै होइन नि त मेरो प्रिय, KFC लाई टोक्नु मात्रै होइन नि त मेरो प्रिय, राम्रो राम्रो चिजहरू खानु मात्रै त होइन नि त। तर यो मुखले त नि प्रार्थना गर्ने, आशिषको कुराहरू गर्ने पर्छ मेरो प्रभुले दिनुभएको मुख। अर्को कुरो, अर्को भनौँ न, अब कहिले कति यो थुतुना कम्ती बच्छ, तपाईँले याद गर्नु होला नि। विशेष गरी त दिदी बहिनीको ज्यादै बच्छ, तर हाम्रो दिदी बहिनी त्यस्तो छैन। परमेश्वरलाई महिमा होस्। हाम्रो दाजुभाइ पनि त्यतिकै बच्छ कसै त होइन, तर कसै हुन्छ नि है यस्तो एकदमै एकदमै परमेश्वरको वचनले के भन्छ भने नसराप, तर श्रापकै कुरा बाहेक केही पनि आउँदैन। हिजो म तपाईँलाई थाहा छ, अब रुम सिफ्ट गर्दैछु होइन, मैले स्कुटीमा बान्दै थिएँ। हेर्नुहोस् है, तल मेरो रुम मुनि मैले एउटा सामानहरू बान्दै थिएँ। 2 लेडी, हाम्रो एजको लेडी बिहादान भएको, एउटा लेडी चाहिँ मभन्दा सिनियर। हेर्नुहोस् है, अब 2 जना अब अन्य जातित्व, अब उनीहरूले प्रभुलाई चिनेको छैन, हाम्रो नेपाली पनि होइन, अदर कास्ट उनीहरू बस्यो। किन त्यहाँ पेडीमा हाम्रो म बसेको रुमको मुनि चाहिँ किन बस्छ भने त्यहाँ चाहिँ सिएम फ्री वाइफाईको कारणले गर्दा त्यहाँ बस्छ। मैले बान्दै थिएँ, अब बान्दै गर्दा त अलिकति हुन्छ नि होइन, एउटा जेन्ट्सको अगाडि मैले कस्तो स्वभाव र कस्तो बोलीचाली गर्नुपर्छ, कस्तो शब्दहरू प्रयोग गर्नुपर्छ। अब हुनसक्छ अब हामीलाई नर्थ इस्ट हिन्दी जान्दैन भनेर पो हो कि है, तर उनीहरू होइन बात कस्तो गरेको थाहा छ? भन्छ नि एउटा उखान के नेपालीमा, सुन्नेलाई भन्दा भन्छ नि एउटा हक्नेलाई भन्दा पनि देख्नेलाई लाज भनेको जस्तै। बुझ्नु होला नि यो कुरो। अनि मैले बान्दै थिएँ, टाइट गर्दै थिएँ, त्यहाँदेखि उनीहरूले त के आफूलाई बिचमा यस्तो बात गरेको कि त्यो सुन्नु पनि लाजै मर्छ। त्यो पनि कसको? अब कमसेकम पनि एउटा अब आफ्नो छोराले होइन कसै केटीमाथि यो शारीरिक सम्बन्धको कुराहरू गाँच्दैछ भनेदेखि अर्कोले भन्छ त्यो त यस्तो भन्ने कुराहरू एकदमै नराम्रो शब्दहरू भनौँ प्रयोग गरे के उसले। अन्त मैले भने मनमनमा मैले के सोचेँ भनेको, हे प्रभु, अब म एउटा जेन्ट्स हो होइन, अलिकति लाज शरम पनि छैन, कमसेकम म गएर यस्तो कुरा गर्नु नि त
अब या त मैले मनमा नसके बान्दै पनि छु भन्न सक्छु, या त मैले हिन्दी बुझ्दैन भनेर यिनीहरूले यो कुरा गरेको। यस्तो यस्तो कुरा गरे कि तपाईँको म छक्कै परे। अनि मैले एकदम स्कुटी लगेर गएँ। मैले बाटोमा पनि सोच्दै गएँ के यत्तिका प्रभु पाउने या नपाउने चाहिँ अलग्गै हुन्छ, अलग्गै हुन्छ। भन्दैछ कि यसले मेरो छोरालाई बिगार्यो, उसले यो बिगार्यो, यो गर्यो, त्यो गर्यो भनेर दुईजनाको त्यहाँ बातचित हेर्नुहोस् है। अनि त्यसले यस्तो अब आमाको पनि बाउको पनि यस्तो गालीहरू के शब्दहरू कस्तो निकाल्छ। अब त्यतिलाई निकालेर के गर्नु भन्नुहोस् त। या त राम्रैसँगले कुरा गर्नु पनि भनेपछि चाहिँ आज यही स्वभावलाई प्रकट गर्छ मेरो प्रिय। खेदो गर्नेलाई नसराप, खेदो गर्नेलाई के गर आशीर्वाद देऊ, नसराप। भनेपछि हामी चाहिँ त्यो समानको मानिसहरू होइन जो चाहिँ संसारको मानिसहरू छ। अनि पावलले यो कुरालाई चाहिँ अभियोग गरेको हो मेरो प्रिय हो। अनि 15 मा आनन्द गर्नेहरूसँग आनन्द गर, रोनीहरूसँग रो। अनि 16 मा भन्छ एक दोस्रो प्रति एकै मनका हो, उत्सव प्रति मन नलगाओ, तर नम्र जनहरूतर्फ झुक, आफ्नो अहंकारमा बुद्धिमान नहो, आफ्नो घमनमा बुद्धिमान नहो। नो मे आई म हुँ, मेरोमा यस्तो छ, मेरोमा फलना छ, यो छ, त्यो छ, मेरोमा एजुकेसन छ, मेरोमा धेरै प्रकारको स्किलहरू छ, अनुभव छ, म पढे लेखा छु, म एकदम ज्ञानी छु, म बुद्धिजीवी छु, म यो छु त्यो छु, मेरोमा म ह्यान्डसम छु, म एकदमै ब्युटी छु, मेरोमा यो सबै कुराहरू छ, म सबै कुराहरू गर्न सक्छु, आई क्यान डु एभ्रिथिङ भनेर त्यो माथि चाहिँ घमण्ड नगर भने हामी चाहिँ एकअर्काप्रति नम्रताको साथको जीवनलाई अगाडि बढाउँदै जाने आज परमेश्वरको वचन प्रभुको दास पावलबाट आज रोमीका मण्डलीलाई यो कुराहरू भनिरहेको। अनि यसरी आजको बिहानी आज तपाईँ र मसँग परमेश्वरको वचनले बोलिरहेको कुराहरू छ। भनेपछि एउटा साँचो मसीही जीवनमा हुनुपर्ने साँचो साँचो असल असल गुणले चाहिँ भरिएको हुनु पर्यो। त्यही गुणबाट चाहिँ अरूले पनि थाहा गर्नुपर्छ उनीहरू चाहिँ प्रभुका लोकहरू हो। आज संसारले चिन्न पर्छ, जान्नु पर्छ, तपाईको छरछिमेकीले चिन्न पर्छ, जान्नु पर्छ, मेरो छरछिमेकीले चिन्नु पर्छ, जान्नु पर्छ उनीहरू चाहिँ परमेश्वरका लोकहरू हो भनेर थाहा गर्न सक्छौँ परमेश्वर। हेर्नुहोस् यही कुराहरू आज पावलले भनिरहेको छ। अनि यही कुराहरू छ आज साँचो गुणले चाहिँ आज मसी परिवार भित्र चाहिँ भरिएको प्रभुले देख्न चाहनुहुन्छ। परमेश्वरलाई महिमा होस्, प्रभुलाई प्रशंसा। आजको वचनबाट हामी सबैलाई प्रभुले आशीष दिनु प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर प्रभु येशू राजा धन्यवाद प्रभुजी। आज रोमी 12 अनि 9 16 वचन भित्र तपाईले हामीसँग बातचित गर्नुभयो। जुन असल गुणले प्रभु हाम्रो जीवनमा भरिएको तपाई देख्न चाहनुहुन्छ। परमेश्वर आत्मामा जोसिलो भएको तपाई देख्न चाहनुहुन्छ। धेरै आत्मामा प्रार्थनामा अटुटसँग निरन्तर तपाईको सेवा गर्दै रहने प्रभु आफ्नो परिवार तपाईले देख्न चाहनुहुन्छ। प्रभु हामी त्यही समान बन्नमा हामीलाई सहायता गर्नुपर्छ। पवित्र आत्मा वचन बोल्दै गर्दा फेरि प्रभु सुन्ने भुल्ने त्वैपट्टि प्रभु तपाईले आशीष दिनुभएको छ। परमेश्वर पवित्र आत्मा मण्डली सबै तपाईमा येशू प्रभुको नाम आमेन। हुन्छ प्रतिपुत्र आमेन आमेन आमेन। ल धन्यवाद छ हाम्रो धन्यवाद पास्टरले हाम्रो बीचमा अति नै चुनौतीपूर्वक अनि शक्तिशाली वचन लिएर उपस्थित हुनुभयो। अनि हामी धेरै आशिषित महसुस गरेका छौँ, आशिषित भइसकेका छौँ। परमेश्वरले जुन बोल्नु भएको यो वचनलाई हाम्रो बीचमा एक्सप्लेन्स गरेर हामी प्रत्येकको हृदयमा अनि मन मस्तिष्कमा चाहिँ परिवर्तन गर्ने योग्य परमेश्वरको वचन लिएर हाम्रो बीचमा पास्टरजीले यसरी उच्चारण गर्नुभएको छ। हामी हृदयबाट धन्यवाद दिँदछौँ। अनि आजको विशेष जुन टपिक रोमीको पुस्तक 12 अध्यायको 9 देखि 16 सम्मको टपिकलाई हामीले अति नै
असल तरिकाले हामी मनन गर्न सक्यौँ। अनि गलातीको पुस्तक 6 अध्यायको 10बाट यो 13को 34बाट जुन आज हामीले सुनेको यो वचनहरू छ, यो वचनले भने अनुसारको हाम्रो जीवनहरू, यो जुन वचनमा लेखिएको वचन छ त्यस वचनलाई मनन गरेर त्यो वचन अनुसारको हिसाब किताबले हामीले आफ्नो लाइफ अनि आफ्नो भनौँ न आफ्नो चल्ने योग्यतालाई चाहिँ असल तरिकाले हामीले परिवर्तन गर्न सकेका हौँ। अनि वचनमा लेखिएको जुन कुराहरूलाई चाहिँ हामी असल तरिकाले तलब गर्न सकेका हौँ। अनि आपसमा प्रेम राख्ने, प्रेम योग्यको अनि एकदमै सङ्गतिमा जोसको साथ जोसिलो भएर अगाडि हिँड्न सक्ने छोराछोरी चाहिँ हामीलाई परमेश्वरले बनाउनु भएको। हामीले रोमीको पुस्तक 12 अध्यायको 9 देखि 16सम्म धेरै मिठो तरिकाले सुनिसकेका छौँ। विशेष गरी रोमीको पुस्तक 9 अध्यायको 11मा लेखिएको जुन असल वचन छ, जोसमा पछि नहट भनेर, अनि हामी साँच्चै नै जोसिलो भएर अगाडि जानेछौँ, जोसमा हट्ने छैनौँ, अनि एकले अर्कालाई प्रशस्त प्रेम गर्नेछौँ, एउटै मनको भएर चाहिँ असल तरिकाले यस सङ्गतिमा हामी अगाडि बढ्न सक्ने योग्यको छोराछोरी हामीलाई परमेश्वरले बनाउनु भएको हुन्छ। पास्टर बाबु तपाईँलाई धन्यवाद छ हाम्रो बिचमा बोल्नुभएको वचनबाट प्रत्येक परमेश्वरका सेवक सेविकाहरूलाई असल तरिकाले चाहिँ उत्साह मिलिसकेको छ, हामी महसुस गरेका छौँ, आशिष पाइसकेका छौँ, साँच्चै नै जोसको साथ अगाडि बढ्न सक्ने योग्यको हामी भइसकेका छौँ। हुन्छ, आजको यस वचनबाट हामी सबैजनाले प्रशस्त आशिष पाइसकेका छौँ। अनि प्रत्येक आज उपस्थिति हुन नसक्ने हरेक परमेश्वरका छोराछोरीलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि म सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले परमेश्वरको यस वचनलाई अति नै ध्यानपूर्वक सुनिदिनु भएको छ। अवश्य पनि तपाईँहरूको मन र मस्तिष्कमा अवश्य पनि परिवर्तन र चेन्ज आउने हामी आशा राखेका छौँ। अनि हरेक मण्डलीभित्रको उपस्थिति जनहरूले अवश्य पनि यस वचनलाई मनन गरिदिनुहुनेछ र यस वचनबाट बोलिएको कुराहरूलाई फलो गरिदिनु हुने आशा राख्दछौँ। धन्यवाद छ। सुरुको प्रार्थनादेखि लिएर यतिखेरको यो हाम्रो वचनको समयसम्म तपाईँहरूले परमेश्वरको यस वचनलाई धैर्य धारण गरिकन सुनिदिनु भएकोमा परमेश्वरले प्रशस्त आशिषहरू दिनुभएको हुन्छ। हामी यस वचन पश्चात फेरि पनि हामी स्पेसल सङ्गमा जानेछौँ। अनि हाम्रो बिचमा बहिनी निक्कलले स्पेसल सङ्ग लिएर आउनु भएको छ। अनि यो समय फेरि पनि म उहाँलाई दिन चाहन्छु। उहाँले असल तरिकाले आजको स्पेसल सङ्ग गाइकन परमेश्वरको ठुलो महिमा गर्नुहुनेछ। हुन्छ, यो समय बहिनीले लिनुहुनेछ। सबैलाई जय मसीह। जय मसीह, जय मसीह बहिनी। नेपाली गीत छ अनि गीतकारले यस्तो भन्दछ, प्रभु तपाईँ बिना मेरो जिन्दगी रुखो छ अनि तपाईँ बिना यो जीवन व्यर्थै छ भनेर। आउनुहोस् हामी यो गीतलाई गाउनेछौँ। तिमी बिना मेरो जिन्दगी रुखो छ प्रभु, मलाई सधैँ नै तिम्रो अँगालोमा बान्नुहोस्। तिमी नै मेरो सहारा हो, तिमी बिना यो जीवन व्यर्थै छ। तिमी बिना यो जीवन व्यर्थै छ। तिमी बिना यो जीवन व्यर्थै छ। प्रभु तिम्रो मुहारलाई सधैँ हेर्न पाऊ, हृदयको ढुकढुकीमा तिम्रो नाम गुन्जाउनुहोस्। तिमी नै मेरो सहारा हो, तिमी बिना यो जीवन व्यर्थै छ। तिमी बिना यो जीवन
धन्यवाद। हुन्छ मिक्कल बहिनीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आज हाम्रो बिचमा स्पेशल गीत गाउनुभयो, प्रभु तिमी बिना यो जीवन व्यर्थै छ भनेर जुन गीत हामीले सुन्न सकेका छौँ। साँच्चै नै हाम्रो जीवन चाहिँ परमेश्वर बिना अधुरो छ अनि लावारिस जीवन छ। साँच्चै हामीले आफ्नो असल तरिकाको जीवन जिउनको निम्ति चाहिँ परमेश्वरमा हामी गहिरो भएर जानै पर्छ। धन्यवाद छ बहिनी तपाईँलाई। आजको विशेष यस सङ्घबाट परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ अनि हामी फेरि पनि आजको यस सेवाकाईको अन्तिम घडीमा पुगिसकेका छौँ। अन्तिम घडीमा जानुभन्दा पहिला तपाईँहरूको बिचमा म केही प्रार्थना विषयहरू राखिदिनेछु अनि यो प्रार्थना विषयलाई चाहिँ हाम्रो आदरणीय पास्टरले अवश्य पनि चङ्गाइको निम्ति प्रार्थना गरिदिनु हुने आशा राख्दै आज विशेष प्रार्थना विषय तपाईँहरूको बिचमा म राख्दैछु। अनि प्रार्थना विषय के छ भन्दाखेरि चाहिँ मेरो सिस्टर सरिता काठमाडौँमा हुनुहुन्छ। उहाँ असल तरिकाको एउटा विश्वासी हुनुहुन्छ। उहाँको स्वास्थ्यमा धेरै गडबड छ, धेरै बिमारी अवस्था हुनुहुन्छ। उहाँ धेरै बिमारी भन्दाखेरि पनि धेरै सिरियसली गहिरो बिमारी होइन, तर उहाँको चाहिँ हिँडडुल गर्नुको लागि पनि रिङ्गटहरू चल्ने अनि शरीरमा बिल्कुलै तागतहरू नभएको महसुस गर्ने अनि उहाँले चाहिँ एकदम जति खाना पौष्टिक आहार खानाहरू खाँदा पनि उहाँको शरीरमा कुनै किसिमको तागतहरू प्रवेश नगर्ने महसुस गर्नुभएको छ। लगभग यो बिमारी भएको 15 दिनदेखि 20 दिन भइसकेको छ। उहाँले धेरै उपचार इलाजहरू गरिसक्नुभयो, डक्टरबाट धेरै मेडिसिन औषधिहरू लिइसक्नुभयो, फेरि पनि उहाँको शरीरमा अनि उहाँको स्वास्थ्यमा परिवर्तन र चङ्गाइ आएको छैन। आज बिहान उहाँले कल गर्नुभएको थियो, भन्दै हुनुहुन्थ्यो तपाईँहरू सन्डेको जुन आजको फेलोसिपमा बस्नुहुन्छ मेरो विशेष स्वास्थ्यको निम्ति चङ्गाइ भएको होस्। जुन रिङ्गटहरू घुमेर मेरो शरीरमा तागतहरू नआउने यस विषयलाई लिएर प्रार्थना विषय राखिदिनु होला भाइ भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ। अनि यस रिक्वेस्टलाई तपाईँहरूको बिचमा म सेयरिङ गर्न चाहदछु अनि प्रार्थना व्यक्तिगत रूपमा पनि तपाईँहरूले नि प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। साथै आजको यस सेवामा हाम्रो आदरणीय पास्टरज्यूले अवश्य पनि चङ्गाइको निम्ति प्रार्थना गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। अनि मेरो सिस्टरको नाम सरिता राई हो, उहाँ काठमाडौँमा हुनुहुन्छ। सरिता राई उहाँको स्वास्थ्यमा चङ्गाइ र परिवर्तन भएको होस् भनेर म विषय राख्न चाहदछु। अनि अर्को विषय समिताको पनि स्वास्थ्यमा धेरै गडबड, उसको पेटहरू दुख्ने, हरेक शरीरको विभिन्न अङ्गहरू दुख्ने अनि थकावट महसुस गर्ने भइरहेको छ। आगामी दिन बिते हप्ताभन्दा पहिलेदेखि नै त्यस्तै झिझिङ बिमारीहरू भइरहेको छ। फेरि पनि उसले आज अस्तिको हप्तादेखि नै जबरजस्ती आफ्नो काम कार्यमा आफ्नो दिनहरू बिताइरहेको छ। अनि उसको पहिलेदेखिकै बिमारी जुन चाहिँ आफ्नो रिदमको स्पिड कम भएको कारणले यो बिमारीहरू देखा परेको थियो अनि धेरै मेडिसिनहरू पनि खान हामी सक्दैनौँ अनि अपरेसनहरू पनि हुन सक्दैन। फेरि पनि हामीले परमेश्वरमै आशा अनि भरोसा राख्दै हामीले केही लाइफहरू बिताइरहेका छौँ। आउँदो दिन आगामी दिनमा पनि कुनै किसिमको समस्याहरू नआएको होस् अनि यो मुटुको बिमारी, यो जुन हृदयको रिदमको स्पिडहरू चाहिँ असल तरिकाले चल्नमा सफल भएको होस्। परमेश्वरले नै हामीलाई जीवनमा चाहिँ सहायता गर्नुहुने हामी आशा राख्दछौँ। अनि तपाईँहरूको बिचमा यो प्रार्थना विषय छ अनि विशेष गरी म आशा राख्दछु हाम्रो आदरणीय पास्टरले यो दुईटा विषय लिएर अवश्य पनि प्रार्थना गरिदिनु हुने म अनुरोध गर्दछु। हुन्छ अनि तपाईँहरूको पनि केही विषयहरू छ भनेदेखि तपाईँले राख्न सक्नुहुनेछ। हुन्छ, मेरो पनि दुईटा प्रेयर रिक्वेस्ट छ। मेरो अलिकति सास फेर्दाखेरि छातीमा दुख्नु थालेको छ अनि 1 हप्ता जस्तो भइसक्यो। अन्त आज त डक्टर बिहान मात्रै भेट्नु हुँदैछ, अन्त सेवाले गर्दा म गइनँ। भोलि जान्छु म डक्टरकोमा। अन्त तपाईँले यो प्रार्थनालाई पनि याद राखिदिनुहोस् कि म जब डक्टर देखाउँछु केही अरू नहोस्, जाती भइहालोस् भनेर। अनि अर्को मेरो अस्ति बिहिबारको दिनमा मेरो चुच्चु खस्नुभयो। अन्त पिपी एक्लै छ उता अनि मम्मी पापा उता दार्जिलिङ जानु भएको छ। उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस् कि सबै कामहरू राम्रोसँगले भएको होस्। अन्त पिपीलाई पनि शान्ति, पिपीलाई पनि सान्त्वना र त्यो खाली जग्गालाई चाहिँ परमेश्वरको उपस्थितिले भर्न सक्नु भनेर चाहिँ प्रार्थना गरिदिनुहोस्। बोजू हो? बाजे बाजे खस्नुभयो, बोजू एक्लै हुनुहुन्छ। हजुर, बाजे खस्नुभयो बिहिबार हजुर। बाजे बोजू छ। ओके।
हुन्छ अनि तपाईहरुको बिचमा पनि केही प्राप्त विषयहरु छ भने चाहिँ राख्न सक्नुहुनेछ। हामीले चाहिँ आशा अनि भरोसा परमेश्वरमा नै राख्दछौँ अनि अवश्य पनि प्रार्थनाबाट सँगै हुने हामी विश्वास गरिरहेछौँ। अनि तपाईहरुको बिचमा पनि आज यस सन्डेको संगतिमा केही विषयहरु छ अनि तपाईहरुले अवश्य पनि भरोसा राख्नु भएको छ भनेदेखि प्रार्थना विषय राख्न सक्नुहुनेछ। हुन्छ तपाईहरुको बिचमा यदि प्रार्थना विषय छैन भनेदेखि म यो समय फेरि पनि सँगैको प्रार्थनाको निम्ति हाम्रो आदरणीय पास्टरजीलाई म दिन चाहन्छु। उहाँले 4 वटा विषय, मेरो 2 टा विषय छ, 2 जनाको लागि म प्रार्थना सँगैको प्रार्थनाको विषय राखेको छु अनि हाम्रो विकल बहिनीले राख्नु भएको छ जुन प्रार्थना विषय पास्टरले सुनिसक्नु भएको छ अनि हाम्रो बिचमा सँगैको निम्ति प्रार्थना गरिदिनु म अनुरोध गर्दछु। हुन्छ हुन्छ हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर प्रभु येशू राजा धन्यवाद दिन्छौँ अनि यसरी नै फेरि पनि तपाईको नजिक हामी आएका छौँ। प्रभु हाम्रो सारा जीवन प्राण आत्मा शरीर सबै तपाईमा समर्पित गर्दै पवित्र आत्मा हाम्रो सबै भूल गल्तीहरूलाई पापहरूलाई मानिलिएर तपाईको अगाडि दण्डवत प्रस्थान 20 को 6-7 को अनुसार तपाईको अगाडि नै झुक्दछौँ किनभने तपाई नै प्रभुका पनि प्रभु हुनुहुन्छ अनि जसले मलाई शक्ति दिन्छ उहाँमा म सतो गर्नेछु। परमेश्वर तपाईले हामीलाई धेरै प्रभु वास्ता गर्नुहुन्छ, धेरै फिक्री गर्नुहुन्छ, धेरै चिन्ता गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुने तपाई बाहेक अरु कोही पनि हामी भेट्दैनौँ अनि हामी प्रार्थना गर्छौँ प्रभुजी कति आफ्नो छोरा छोरी प्रभु यसरी परमेश्वर बिमारी अवस्थामा हामीले सुनेका छौँ काठमाडौँमा भएका प्रभु सरिता प्रभु अनि धेरै दिनदेखि स्वस्थमा ठिक नभएको कुराहरू अस्वस्थ भएको छ। परमेश्वर शरीरमा आएको कमजोरी छ अनि शरीरमा जुनै पनि प्रभुजी जो बिमारीको समस्याहरूको कारणले गर्दाखेरि धेरै प्रभुजी हालेलुया परमेश्वर अस्वस्थता गरिरहेको छ। अहिले जहाँ जे जस्तो अवस्थामा छ प्रभुजी आफ्नो छोरी सरितालाई परमेश्वर हामी तपाईका हातमा हामी राख्छौँ। पवित्र आत्मा तपाई आज प्रभुजी हालेलुया नजिक र टाढोको मात्र होइन प्रभुजी तपाई त ओम्नी प्रेजेन्ट परमेश्वर जहाँ तपाईले आफ्नो उपस्थितिलाई प्रभु राख्नुहुने परमेश्वर तपाईले परमेश्वर आफ्नो वासस्थानबाट देख्नुहुने परम प्रभु तपाई बाहेक अरु कोही पनि छैन। प्रभुजी आज प्रभु प्रार्थना गर्दछु सरिता सिस्टरलाई तपाईका हातमा म राख्दछु परमेश्वर अगाडि चाँडै नै प्रभुजी तपाई येशूको नाममा नै चंगाईको लागि हामी प्रार्थना गर्दछौँ। प्रभुजी म प्रार्थना गर्दछु अनि समिताको लागि प्रभुजी यसरी नै शरीरमा केही भुँडी दुख्नेहरू प्रभु शरीरमा केही भागहरू प्रभु अङ्गहरूलाई दुख्ने समस्याहरू छ प्रभु हामी तपाईका हातमा राख्दछौँ। ड्युटी गरिरहेको छ ड्युटीमा पनि कुनै प्रकारको समस्या नभएको होस् तपाईले आफ्नो छोरीलाई सहायता गर्नुहोस् र कृपा गर्नुहोस् अनि यसरी परमेश्वर म प्रार्थना गर्दछु। निकल बहिनीले प्रभुजी जुन प्रार्थना विषय राखे प्रभुजी उहाँको बाजे प्रभु विवाहको प्रभु परमेश्वर तपाईमा सुत्नु भएको छ प्रभु आज संसार परिवार छोडेर गएको छ परमेश्वर पवित्र आत्मा आज बोजू छ प्रभुजी जो वृद्ध अवस्थाको समयमा प्रभुजी यो घडी यो समयमा धेरै प्रभुजी हालेर दुःखको घडी छ यो दिन रात काट्न धेरै गाह्रो छ बोजूको जीवनमा प्रभुजी यो कमजोरीको शरीर छ परमेश्वर दिनै दिन प्रभुजी यो एज छ प्रभु तपाईका हातमा राख्दछौँ। धन्यवाद तपाईले बल ताकत दिनुहोस् त्यो परमेश्वर शान्तवना तपाईँ येशू क्रिस्टबाट आएको होस् परमेश्वर भजन सङ्ग्रह 23 को 4 को अनुसार तपाईको संगति तपाईको हालेलुया वचन तपाईको प्रार्थनाले शान्तवना दिनुहोस् बल ताकत दिनुहोस् प्रभुजी त्यो दुःखको घडीमा सामना गर्न र हिम्मत दिनुहोस् प्रभु खडा भएर प्रभुजी अगाडि प्रभुमा धेरै ज्यादा समय बढ्दै जानमा तपाईले सहायता गर्नुहोस्। निकल बहिनीको बाबा र मम्मी यहीको सिलसिलामा प्रभु पवित्र आत्मा जब घरमा गएको छ दार्जिलिङ प्रभुजी आज घरमा परिवारसँग छ परमेश्वर आज घरमा जे पनि कार्यहरू सेवकाहरू सान्तवनाको कुराहरू गरेर अगाडि बढ्नुपर्छ प्रभु सबै तपाईले आफ्नो परिवारलाई सहायता गर्नुहोस्। परमेश्वर जति दिन निकल बहिनीको बाबा र मम्मीलाई घर परिवार गाउँ समाज भित्र राख्नुहुन्छ सेवकाई भित्र राखेर जब घरका सबै काम कुराहरू प्रभुजी थामथिम भएर नफर्के
तपाईँको सुरक्षा र सहायता नै फर्किएर आउने दिनको सबै टिकट बुकदेखि लिएर सबै यात्रामा प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि यहाँ प्रभु फरिदाबादमा आफ्नो कठामा छोडेका प्रभुजी बहिनीको बहिनी भाइ जो पनि परिवारको सबैलाई तपाईँका हातमा राख्दछु। परमेश्वर पवित्र आत्मा धन्यवाद धन्यवाद धन्यवाद। अनि मिकल बहिनीको प्रभुजी खोक्दाखेरि छाती दुख्ने अनुभव भइरहेको छ प्रभुजी, यो सबै परमेश्वर पवित्र आत्मा हालेलुया। अनि भोलिको दिनमा डक्टरी ट्रिटमेन्टको लागि बहिनी जाँदा छ अनि कुनै प्रकारको समस्या नआएको भन्दै हामी प्रार्थना गर्दछौँ। यो जति पनि परमेश्वर मनमा जीवनमा एक डर भएको कुरालाई येशू ख्रीष्टको नाममा नै हटाउँदछु। परमेश्वर शङ्का गर्ने कुराहरूलाई येशूको नाममा हटेर गएको होस्। प्रभु आफ्नो छोरीलाई तपाईँले सहायता गर्नु। छोरीले गरिरहेको नोकरीमा प्रभुजी आज बसिरहेको कोठालाई तपाईँको हातमा राख्दछौँ। परमेश्वर पवित्र आत्मा हालेलुया येशू धन्यवाद। तपाईँले मण्डली तपाईँले ल्याउनु भएको छ, मण्डलीका नानीहरू छ प्रभु, सबै नानीहरू एभानिया छ, एनोक छ, जावेद छ, प्रस्मिता छ, प्रशान्त छ, मानवी छ, हेमन्त छ, एजरा छ प्रभु, जति परमेश्वर इलोरा छ प्रभुजी म प्रार्थना गर्दछु परमेश्वर हरेक नानीहरूको ज्ञान र बुद्धि र समशक्तिको लागि, असल चाल चलन चरित्र व्यवहारको लागि, धेरै असल अनुशासनको लागि पनि, हरेक सुरक्षा र ज्ञान र बुद्धिको लागि पनि परमेश्वर प्रार्थना गर्दछु। धन्यवाद। आज्ञाकारी र इमानदारीको लागि हामी प्रार्थना गर्छौँ। हरेक कुराबाट प्रभु सुरक्षाको लागि पनि हामी प्रार्थना गर्छौँ। मण्डलीले आज नोकरी गरिरहेको छ मण्डली प्रभुजी आज तपाईँमा परमेश्वर विभिन्न क्षेत्रमा प्रभुजी असल नोकरी दिएर असल कमरा दिएर राख्नु भएको छ। हरेक नोकरीमा तपाईँले आशिष दिनुहोस्। हरेक परिवारको गतिकमीमा तपाईँले परमेश्वर सहायता गर्नुहोस्। प्रभु म प्रार्थना गर्दछु। धन्यवाद प्रभु। फेरि पनि जति पनि बिमारी प्रभुजी आफ्नो छोराछोरी परिवार दुःख सुख जति पनि प्रार्थना विषयहरू छ सबैलाई हामी तपाईँको हातमा राख्दछौँ। धन्यवाद। सबै थोकको लागि तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना येशू प्रभुको नाममा आमेन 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 आमेन। धन्यवाद छ पास्टर बाबु, तपाईँले समयको निम्ति प्रार्थना गरिदिनु भएको छ अनि हामी आशा गर्दछौँ अवश्य पनि यस प्रार्थनाद्वारा जति पनि बिमारीमा फसेकाहरू, जति पनि शैतानको चक्करमा शैतानको चुङ्गलमा फसिएका छोराछोरीहरूले चाहिँ अवश्य पनि छुटकारा पाउनुहुनेछ अनि उहाँहरूको शरीरमा उहाँहरूको चाहिँ बिमारीबाट छुटकारा पाइकन उहाँहरूको शरीरमा चाहिँ चङ्गाई हामीले महसुस गर्नेछौँ। धन्यवाद छ। आजको यस सेवाकाईको हामी अन्तिम घडीमा पुगिसकेका छौँ अनि फेरि पनि आजको यस सेवाकाईको अन्तिम घडीमा जानुभन्दा पहिले हामीले केही अन्तिम प्रार्थनाहरू गर्नेछौँ अनि अन्तिम प्रार्थनाको निम्ति यो समय चाहिँ म हाम्रो सलोमी दिदीलाई म दिन चाहन्छु। हाम्रो सलोमी दिदीले धन्यवादको साथै अन्तिम प्रार्थना गरे पश्चात फेरि पनि हामीले हाम्रो पास्टर बाबाबाट आजको आशिषको प्रार्थना लिकन यस सेवाकाईलाई समाप्त गर्नेछौँ। हुन्छ अनि यो समयमा हाम्रो सलोमी दिदीलाई दिन चाहन्छु। प्रभुलाई धन्यवाद भएको होस् र आजको दिनमा मलाई यसरी प्रभुले योग्यता ठान्नुभयो है, प्रभुको यसरी महिमा गर्नु हजुरहरूको माझमा म पनि आउन सकेको छु है। हजुरहरू सबैलाई जय मसीह। मेरो आवाज सुनिरहेको छैन? मेरो आवाज आइरहेछ? हजुर हजुर दिदी तपाईको आवाज सुनिराखेका छौँ हामी, एकदम सुनिराखेका छौँ। सबैजनालाई जय मसीह। जय मसीह। जय मसीह। जय मसीह दिदी। है एकदम मिठो वचनहरू मिठो गवाईहरू सुन्यौँ है, हामी एकदमै आशिषित भयौँ। सुरुदेखि अन्तसम्म प्रभुले हामीलाई सहायता गर्नुभयो, हाम्रो सेवा सङ्गति बिचमा चलाउनु भयो उहाँले है। सबै कुरा सक्यौँ प्रभुको आज्ञा बमोजिम हामीले सेवा सङ्गति सक्यौँ। अब अन्तिम प्रार्थना गरौँ है, सबै मिलेर आजको दिनलाई चाहिँ है हामी अन्तिम प्रभुलाई फेरि पनि अब हामी सक्दैछौँ भनेर अन्तिम धन्यवाद दिँदछौँ है सबै मिलेर। हुन्छ, हामी आँखाहरू बन्द गरेर प्रभुलाई धन्यवाद दिँदछौँ। हालेलुया। दयालु अनि पिता परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद धन्यवाद पवित्र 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 आत्मा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद पिता, रातभरिदेखि हामीलाई रातिदेखिको अनुग्रह कृपा गर्नुभयो।
तपाईको महान कृपाले गर्दा फेरि पनि हामीलाई यो नयाँ दिन देखाउनु भयो प्रभु। प्रकृतिको दिन यसरी उज्यालो दिन दिनुभयो, हामीलाई नयाँ जोस, नयाँ उम्मेद र तपाईमा नयाँ विश्वासको साथ फेरि पनि हामीलाई खडा गर्नुभयो प्रभु। तपाईलाई धन्यवाद। धन्यवाद प्रभु। विशेष यो समयको लागि म तपाईलाई धन्यवाद दिदछु। हामीलाई फेरि पनि आफ्नो आफ्नो रुमबाट भए पनि ड्युटीहरुतिरबाट भए तापनि प्रभु यसरी तपाईले भेला गर्नुभयो, मण्डली सबैलाई ल्याउनु भयो प्रभु। र तपाईको अति नै मिठो पवित्र वचनहरु सुरुदेखि अन्तसम्म सुन्यौं, गवाईहरु सबै सुन्यौं, नानीहरुको बाइबल पाठहरुदेखि लिएर सबै सुनिसक्यौं प्रभु। तपाईले हामीलाई सहायता गर्नुभयो प्रभु। तपाईलाई धन्यवाद। धन्यवाद पिता, तपाई साँच्चै महान हुनुहुन्छ। तपाईको कृपा, तपाईको दया र तपाईको प्रेमदेखि हामी अति नै खुसी छौं प्रभु। हामी तपाईलाई धन्यवाद दिदछौं। फेरि पनि म यसभरि तपाईको शरणमा आएको छु प्रभु। म जति जस्तो पापहरु गरे तापनि प्रभु फेरि पनि तपाईको शरणमा आएको छु प्रभु। म यशाया 66 को वचन अनुसार तपाईको पाउदनमा आएर फेरि पनि आफ्नो शिरलाई झुकाएर तपाईको वेदीलाई दण्डवत गर्दै प्रभु म आफ्नो पापहरु क्षमा माग्दछु प्रभु। मेरा असंख्य पापहरु फेरि पनि क्षमा गर्नुहोस्। र प्रभु आजको दिनमा विशेष गरी तपाईले सुरुदेखि नै तपाईले आफ्नो उपस्थिति दिनुभयो, सबैको हृदयमा तपाईले आफ्नो प्रकाशहरुले भर्नुभयो प्रभु। तपाईलाई धन्यवाद। धन्यवाद प्रभु। आज विशेष गरी हामीले अति नै मिठो, अति नै पवित्र र उच्च वचन सुन्यौं र प्रभु हामी प्रेम कसरी गर्नुपर्ने, एक अर्कामा कसरी प्रेमको बन्धनमा बाँध्नुपर्ने, हामीले अरूलाई कसरी इज्जत र हामीले अरूलाई कदर गर्नुपर्ने प्रभु हामीले तपाईको वचनबाट सुन्न सक्यौं, हामीले सिक्न सक्यौं, सबै कुरा जान्न सक्यौं। कारण प्रभु आज तपाईको छोरा, तपाईको दासद्वारा प्रभु उनको मुख द्वारा तपाई स्वयं हामीसँग बातचित गर्नुभयो। तपाईको अति नै पवित्र र उच्च वचन हामीलाई सिकाइसक्नुभयो, बताइसक्नुभयो प्रभु। तपाईलाई धन्यवाद। धन्यवाद प्रभु। म उहाँको लागि पनि प्रार्थना गर्दछु प्रभु, जुन दासले आज हाम्रो बीचमा प्रभु यसरी अति नै मिठो वचनहरु छर्नुभयो, हामीलाई आशीषित गराउनु भयो। उहाँको द्वारा हामी सबैजना आशीषित भएर आज फेरि पनि हामी उम्मेद विश्वास राखेका छौं आउँदो दिनहरुमा पनि यसरी नै उहाँले हामीलाई सम्हालेर अघि बढाउन सकेको होस् र उहाँ विशेष उहाँको मिनिस्ट्री, उहाँको सुसन्देश प्रभु आज सबै मण्डलीहरुको माझमै पुग्न सकोस्, सबै विश्वासीहरुको माझमा पुग्न सकोस् र उहाँको घर परिवारमा पनि प्रभु म धेरै आशीषको कुराहरु बोल्दछु। उहाँको पूरा फ्यामिलीलाई प्रभु म आशीषको कुराहरु बोल्दछु। धन्यवाद छ पिता परमेश्वर बाबा। तपाईलाई धन्यवाद। धन्यवाद प्रभु। आज मण्डलीमा हामीले यति धेरै मिठो वचनहरु सुनेका छौं। जति पनि अझै हामी प्रेम गर्नुमा कमजोर छौं, एक अर्कालाई कदर इज्जत गर्नुमा कमजोर छौं भने पनि प्रभु तपाईको यस वचनद्वारा हाम्रो प्रत्येकको जिन्दगी बदलिन सकेको होस्, प्रत्येकको जिन्दगीमा यसरी नै नयाँ प्रेरणाहरु आउन सकोस् प्रभु। र हे पिता परमेश्वर बाबा म तपाईलाई धन्यवाद दिदछु विशेष गरेर सबै थोकको लागि, किनकि आज नानीहरुदेखि लिएर सबैले सुरुको प्रार्थनादेखि लिएर अन्तसम्म तपाईले साथ दिनु भएको छ प्रभु। तपाईको पवित्र आत्माको उपस्थिति दिनु भइसकेको छ प्रभु। धन्यवाद। हामी अन्तिम घडीमा पुगेर हामी अन्तिमको प्रार्थना फेरि पनि छुटपाट हुनुभन्दा पहिला तपाईलाई बिदा माग्दै छौं प्रभु। र बिदा माग्नु भन्दा पहिला म हाम्रो विशेष मण्डली नानीहरुको लागि, सबै मण्डलीको सदस्यको लागि म बिन्तीको प्रार्थना गर्छु प्रभुजी। जति नानीहरुले आज बाइबल भजन संग्रह पाठहरु गरेको छ प्रभु, हरेकलाई प्रभु यसरी नै ज्ञान बुद्धिले भरिदिनुहोस् र प्रभु अगाडि बढाउनुहोस्। जो नानीहरु पढाइमा कमजोर छ, जो नानीहरुमा दुख बिमार छ, जुन नानीहरुमा स्वास्थ्यहरु ठीक छैन प्रभु र आमा बाबुको आज्ञा पालन गर्नुहरुमा कमजोर छ प्रभु, तर उनीहरुलाई फेरि पनि तपाईको हातमा राख्दैछु। हरेकलाई प्रभु तपाईले ज्ञान बुद्धिले अगाडि बढाइदिनुहोस् प्रभु। एकदमै ज्ञान बुद्धि तीव्र मात्रामा उनीहरु अगाडि बढेर आफ्नो आफ्नो देशको शान बनिनु सकेको होस् पिता।
धन्यवाद छ पिता परमेश्वर बुबा, तपाईलाई धन्यवाद। र पिता हाम्रो मण्डलीको सदस्यहरू यस घडीमा जहाँ जहाँ जस्तो हालमा काम गरिरहनु भएको छ र जतिजना हामीसँग जुड्नु भएको छ, आज फेरि पनि तपाईँको यो सेवा सङ्गतिमा तपाईँको महिमा गर्नु जुडेका छौँ प्रभु। जुन जुन अवस्थामा छ प्रभु, हरेकले तपाईँले सम्हाल्नु भएको होस् प्रभु। तपाईँको भजन सङ्ग्रह 125 को वचन अनुसार प्रभु म तपाईँको सुरक्षाहरू बोल्दछु प्रभुजी। धन्यवाद छ पिता परमेश्वर बाबा, धन्यवाद। आज हरेक मण्डलीहरूमा यसरी नै नयाँ उम्मेद, नयाँ जोस दिएर जसरी हामीले गवाई सुन्न सक्छौँ प्रभुजी, आज र त्यो गवाईबाट हामीले जान्न सक्छौँ कि मण्डलीमा कतिपय हस्बेन्ड वाइफमा यस्तो विश्वासमा कमजोरहरू छ भने प्रभुजी, आज कसैको हस्बेन्डहरूमा विश्वासमा कमजोर छ प्रभु, तपाईँलाई पाउनमा एकदम गाह्रो गर्दैछ भने हे प्रभुजी, उनीहरूको हृदयमा फेरि पनि तपाईँको विश्वास र वचनले भरिदिनुहोस् प्रभुजी। उनीहरूमा बास गर्नुहोस् प्रभुजी। उनीहरूको मिसेसद्वारा भए पनि प्रभु उनीहरू अघि बढ्न सकेको होस्। कुनै जरिया तपाईँले माध्यम दिनुहोस्, उनीहरूलाई साधन देखाउनुहोस् प्रभुजी। धन्यवाद छ पिता परमेश्वर बाबा। आजको अति नै मिठो सेवा सङ्गतिबाट हामी सबै आशिषित भइसकेका छौँ र अब हामी सबै शरीरमा छुटपाट भए तापनि एउटै मन लिएर हामी तपाईँलाई महिमा गरिसकेका छौँ। तपाईँले यस समय हामीलाई तपाईँको शरणमा बोलाउनु भयो पिता, तपाईँलाई धन्यवाद। र हामी शरीरमा छुटपाट हुँदैछौँ, आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो ड्युटीमा हरेकजना यसरी सम्हालिनु सकेको होस् प्रभु यीशु ख्रीष्टको नाममा भनी म बिन्ती प्रार्थना प्रभुलाई गर्दछु। र सबै थोकको लागि धन्यवाद दिँदै यो रहेको दिनको समयमा फेरि पनि आदर महिमा भक्ति सबै तपाईँलाई नै दिँदै यो छोटो अन्तर्विन्तीको प्रार्थना चढाउँछु तपाईँको नाउँमा र माग्दछु एक मात्र जीवित प्रभु यीशु ख्रीष्टको उच्च र पवित्र नाउँमा। स्वर्गीय पिताले सुनि ग्रहण गरी बक्सियोस्। आमेन। आमेन आमेन आमेन। धन्यवाद हाम्रो सलोमी सिस्टरले हाम्रो बीचमा असल तरिकाले क्लोजिङ प्रेयर गरिसक्नु भएको छ। उहाँको जुन क्लोजिङ प्रार्थनाबाट चाहिँ परमेश्वरले प्रशस्त आशिषहरू दिनुभएको होस्। हुन्छ, फेरि पनि आजको यस सेवाकाले हामी अन्तिम घडीमा हामी समाप्त गरी पठाउनेछौँ अनि समाप्त गर्नुभन्दा पहिले हामीले केही आशिषको प्रार्थनाहरू हामी लिनेछौँ अनि आशिषको प्रार्थना हाम्रो आदरणीय पास्टरज्यूले हामी सबैलाई दिनुहुनेछ अनि आशिषको प्रार्थना पश्चात आजको सेवाकाले यहीँसम्म समाप्त गर्नेछौँ। हुन्छ, जय मसीह। हुन्छ, प्रार्थना आशिषको गरौँ। स्वर्ग पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको संगति अनि सहभागिता अनि मण्डली सबैमाथि तपाईँको दोस्रो आगमन नभइन्जेल सदा सर्वदा बनिरहोस्। आमेन। हुन्छ।